हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 6 को म्याथमेटिक्स पढ्दैछौँ र योभन्दा अगाडिको सेसनमा हामीले होल नम्बर्सको बारेमा पढेको थियौँ, अपरेसन अन होल नम्बर्स। हामीले यसमा सिम्प्लिफिकेसनको बारेमा चाहिँ पढेको थियौँ खासमा, हैन। बदमास रुलको बारेमा, सिम्प्लिफिकेसनमा ब्र्याकेटहरूको युज कसरी गर्ने भन्ने कुराहरू केही थियो, धेरै केही पनि थिएन। यो राम्रैसँग सल्भ गऱ्यौँ हामीले। त्यस पछाडि अब आजको सेसनमा चाहिँ हामी यहाँनिर प्रपर्टिज अफ होल नम्बर पढ्न गइरहेको छौँ र यसमा हामीले पढ्नुपर्ने कुराहरू, जेनरल कुराहरू मैले यहाँनिर लेखि नै दिएको छु, तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। हामीले पढ्ने भनेको त्यही फ्याक्टर्स, मल्टिपल्स, अनि त्यहाँ पछाडि प्राइम फ्याक्टराइजरको कुराहरू, प्राइम फ्याक्टर, प्राइम नम्बर, कम्पोजिट नम्बर, एचसिएफ, एलसिएम, पर्फेक्ट स्क्वायर, क्युब, यिनैको बारेमा चाहिँ बढी कुरा गरिन्छ है। त्यस्तो धेरै नयाँ कुराहरू पनि केही छैन। ल, सिक्वेन्स पनि हामीले पढेको नै हो, त्यो पनि नयाँ कुरा भएन। अब सुरु गरौँ है त। सुरु गर्नु पर्दाखेरि अब होल नम्बर्स भनेको पूर्ण सङ्ख्याहरू भन्छ नेपालीमा चाहिँ। यो तपाईँहरूलाई मैले अपरेसन अन होल नम्बर्समा भनेको पनि थिएँ। अब हामी सुरु गर्छौँ हाम्रो फर्स्ट यहाँनिर के भनेको छ, प्राइम एन्ड कम्पोजिट नम्बर्स भनेको छ, यहीबाट सुरु गरौँ है त। प्राइम एन्ड कम्पोजिट नम्बर्स। पहिला सुरुमा त हामीले यिनीहरू भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। प्राइम नम्बर्स र कम्पोजिट नम्बर्स। प्राइम भनेको के हो? मेन अथवा मुख्य भन्छ नि, एकदम बेस भन्छ नि, हो त्यो प्राइम भनेको चाहिँ मुख्य चिज भयो। र कम्पोजिट भनेको के हो? कम्पोजिट भनेको मिश्रित अथवा त्यो अरू केही चिजहरूबाट मिलेर बनेको भन्ने कुरा बुझ्नु पर्यो। प्राइम नम्बर्स भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफैमा एउटा मात्र चिज, कम्पोजिट भनेको अरू 2-4वटा चिज मिलेर बनेको है। कस्तो बुझ्नुहोस् भन्दाखेरि एउटा हामीसँग ढुङ्गा हुन्छ है। अनि हामीले के गरिन्छ त, एउटा ढुङ्गा यस्तै खालको, अर्को एउटा ढुङ्गा, अरू ढुङ्गा, यस्तै ढुङ्गाहरू मिलाएर के बनाइन्छ त, एउटा ढुङ्गाहरूलाई मिलाउँदै एउटा पर्खाल अथवा एउटा घर यस्तो बनाइन्छ है। एउटा चिजबाट, यहाँनिर एउटा ढुङ्गा भनेको मेन चिज भयो। त्यही मेन चिजबाट हामीले के बनाइन्छ त, घर, पर्खाल, चौतारी, बाटो घाटो। अब अहिले बनेको कङ्क्रिटको घरहरू पनि त्यही सिमेन्टबाट नै बन्ने हो, त्यो पनि हामीले चुनढुङ्गाबाट नै बनाउने हो है। यसरी त्यही एउटा मेन चिजलाई हामीले यताउता गरेर के निकाल्छौँ त, घर अथवा अरू चिजहरू निकाल्छौँ भने यो मेन चिज भनेको के भयो? प्राइम भयो। यो भनेको कम्पोजिट भयो। यसरी नै हामीले नम्बरहरूलाई हेर्नु पर्यो भने हामीसँग केही प्राइम नम्बर्सहरू छन्, 2, 3, 5, 7, 11, 13, 17, 19, 23, 29, अनि त्यस पछाडि यस्तै गर्दै अरू हुन्छ। म यो के हो भन्ने कुरा त अलिपछि भनि नै हाल्छु। त्यसै गरी 4, 14, 15, यस्तै। यी नम्बरहरू भनेको चाहिँ के हो त, कम्पोजिट नम्बर्स। यो भनेको प्राइम नम्बर्स। र कम्पोजिट नम्बर्सहरू के हुन्छ अरे त, यो नम्बरहरूबाट नै बनेको हुन्छ। कम्पोजिट नम्बर्सहरू यही नम्बरहरूबाट बनेको हुन्छ। अब कसरी बनेको हुन्छ भन्ने कुरा हेर्नुहोस्, त्यस पछाडि हामी डिफिनेसनमा जाउँदा। जस्तै मैले यहाँनिर कम्पोजिट नम्बरमा 4 लेखेँ रे। 4 भनेको खासमा के हो त, 2 मल्टिप्लाइड बाई 2 गर्दाखेरि 4 आउने हो भने पछाडि कुनै कम्पोजिट नम्बर भनेको चाहिँ 2टा अथवा 2वटा भन्दा बढी प्राइम नम्बर्स मिलेर बनेको हुँदो रहेछ। ल, अब डिफिनेसन हेरौँ है त। प्राइम नम्बर्सको डिफिनेसन। प्राइम नम्बर्स भनेको के हो त, प्राइम नम्बर्स भनेको चाहिँ दोज नम्बर्स। अब हामीलाई यसलाई डिफाइन गर्दाखेरि चाहिँ यसरी डिफाइन गरिएको छ। मैले त्यही कुरालाई नेपालीमा भने त्यही कुरालाई इङ्ग्लिसमा यहाँनिर के भनिएको छ भन्ने कुरा हेरौँ है। द नेचुरल नम्बर्स विच इज एक्ज्याक्टली डिभिजिबल बाई 1 अर बाई इट्सेल्फ। भन्नुको अर्थ के भयो भन्दाखेरि यस्तो नम्बरहरू जसलाई 1ले अथवा इट्सेल्फ, यसले मात्र डिभाइड गर्न मिल्छ, अरू कसैले पनि यसलाई भाग लगाउन सकिँदैन। भन्नुको अर्थ के नै भयो त, फेरि यो आफैमा एउटा चिज हो, यसलाई हामीले
यो कुनै अरू चिजहरूबाट मिसिएर बनेको होइन। अथवा डिभाइड गर्नु भनेको त त्यही त हो नि। जस्तै 2 डिभाइड बाई 1 पनि नभनौँ, जस्तै 7 भने 7 डिभाइड बाई 2 गर्दा होल नम्बर आउँछ त? होल नम्बर आउनु पर्यो है, होल नम्बर आउँदैन। तर हामीले जस्तै 9 डिभाइड बाई 3 गऱ्यो भने के आउँछ? 3 आउँछ। यसले भन्न खोजेको के हो? 3 लाई 3 चोटि लिँदाखेरि 9 आउँछ भन्ने कुरा हो। यो 9 भनेको के भयो? 3 र 3 ले मिलेर बनेको भयो। यो भनेको कम्पोजिट भयो। त्यसै गरी 7 मा चाहिँ के भयो त? यो एउटा ढिक्का भयो। यो केहीबाट पनि मिलेर बनेको होइन, यो आफैमा एउटा नम्बर हो, आफैमा एउटा चिज मात्र हो, यो कसैबाट पनि मिलेर बनेको होइन। यो के हुन्छ अरे त? कि यो डिभाइड बाई 1 गर्न सकिन्छ अरे होल नम्बर ल्याउन, कि चाहिँ यसलाई आफैले भनेको 7 ले नै डिभाइड गरेर होल नम्बर ल्याउन सकिन्छ। अरू कुनै पनि क्वान्टिटीले हामीले यसलाई डिभाइड गऱ्यौँ भने त्यहाँनिर होल नम्बर आउँदैन भन्ने कुरा हो प्राइम नम्बरको। अब जाउँ हामी कम्पोजिट नम्बर। कम्पोजिट नम्बर भनेको कस्तो नम्बर भयो त? कम्पोजिट नम्बर भनेको जुन चाहिँ 1 ले पनि डिभाइड हुन्छ, इटसेल्फले पनि डिभाइड हुन्छ र अरू प्राइम फ्याक्टर्सले पनि डिभाइड हुन्छ है। प्राइम फ्याक्टर्स भन्नुको अर्थ यहाँनिर कसरी बुझिन्छ भन्दा अरू कुनै नम्बरले पनि डिभाइड हुन्छ भन्ने कुरा हो है। भनेको अब मैले तपाईँहरूलाई इक्जाम्पल दिइ नै सकेँ। ल अब नयाँ एउटा इक्जाम्पल हेरौँ। 8 भने रे 8 भनेको के हो त? 2 टाइम्स 2 टाइम्स 2 हो। यसरी 2 टाइम्स 2 टाइम्स 2 भनेको 8 हो खासमा। यहाँनिर एउटा प्राइम नम्बर, दुईटा प्राइम नम्बर, 3टा प्राइम नम्बरहरू मिलेर के बनेको रहेछ त? एउटा नम्बर बनेको रहेछ भन्ने कुरा बुझिन्छ है। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। र कम्पोजिट नम्बर्सको हामीले डेफिनेसन भन्नु पर्यो भने द नेचुरल नम्बर्स विच क्यान बी एक्ज्याक्टली डिभिजिबल बाई अदर नम्बर्स। यहाँनिर यो एक्ज्याक्टली डिभिजिबल भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि कुनै नम्बरलाई हामीले जस्तै 9 भयो भने यसलाई 3 गर्दा यहाँनिर होल नम्बर नै आउँछ। एक्ज्याक्टली डिभिजिबल भनेको ठ्याक्कै डिभाइड हुने, ठ्याक्कै होल नम्बर आउँछ त्यसको कोसेन्ट भन्न खोजेको हो। यो भयो है। ल प्राइम नम्बर र कम्पोजिट नम्बरको बारेमा तपाईँहरूले सायद बुझ्नुभयो होला। के गाह्रो लाग्यो र? प्राइम भनेको आफैमा एउटा नम्बर, एउटा मेन नम्बर जस्तो भयो भने कम्पोजिट भनेको 2-4वटा प्राइम नम्बर अथवा 2टा अथवा 2वटा भन्दा बढी प्राइम नम्बर्सहरूलाई मल्टिप्लाई गरेर निकालिएको नम्बरलाई चाहिँ हामीले कम्पोजिट नम्बर भनिन्छ। अब हामी जाउँ फ्याक्टर्स एन्ड मल्टिपल्स। फ्याक्टर्स भनेको के हो? फ्याक्टर्स भनेको नेपालीमा भन्दा कारक होइन। फ्याक्टर्स भनेको चाहिँ के हो भन्दाखेरि के चिजले मिलेर चाहिँ त्यो कुरा बनेको छ त भनेको चाहिँ फ्याक्टर्स हो। जस्तै हेर्नुहोस् है, जस्तै एउटा घर हुन्छ हामीसँग। ल हेर्नुहोस् है, एउटा घर छ, यस्तो खालको ल घर होला है। ल यो एउटा घर होला हामीसँग मानिलिउँ। यो घर केले मिलेर बनेको हुन्छ? यो घर त धेरै कुराहरूले मिलेर बनेको हुन्छ। जस्तै यहाँनिर अब छानाको लागि हामीले टिन राखिएको होला, टिन युज गरियो होला। त्यसै गरी यहाँनिर मार्बल्सहरू युज गरियो होला बिछाउनको लागि। सिमेन्ट र इट्टाको प्रयोग गरियो होला, ब्रिक्स र सिमेन्ट। त्यसै गरी झ्यालढोकाको लागि हामीले एल्युमिनियम अथवा एल्युमिनियम नि नभनौँ, यहाँनिर वुड भनौँ, वुड्सहरू युज गरियो होला होइन। यी विभिन्न कुराहरू। अब झ्यालढोकाको त्यो ताल्चाहरू अनि त्यस पछाडि त्यहाँनिर साँचोहरू हुन्छ नि, चुकुलहरू, यसको लागि हामीले केही मेटलहरू युज गरियो होला भने यो पुरै घरको यहाँनिर जुन मैले घर बनाएँ यो पुरै घरको फ्याक्टर्सहरू भनेको चाहिँ के भयो त? यो पुरै घरको फ्याक्टर्सहरू भनेको यो टिन एउटा फ्याक्टर भयो, टिन फ्याक्टर भयो, मार्बल फ्याक्टर भयो, मेटल फ्याक्टर भयो, वुड फ्याक्टर भयो, सिमेन्ट ब्रिक्स फ्याक्टर भयो। कुनै पनि चिज केले मिलेर बनेको छ भन्नु नै त्यसको फ्याक्टर्सहरू हो के। बुझ्नुभयो? भनेदेखि फ्याक्टर्स अब जस्तै अब हामीले यसलाई म्याथमेटिक्समा हेरौँ है त।
अब नम्बर लिएँ ल, जस्तै मैले यहाँनिर 12 नम्बर लिएँ। 12 के मिलेर बनेको हुन्छ त? 12 भनेको के हो? 2 टाइम्स 2 टाइम्स 3 हो भने यहाँनिर 2 2 र 3 यति नम्बरहरू मिलेर चाहिँ 12 बनेको रहेछ। 2 दुना 4 तिहाँ 12, यसरी नम्बरहरू मिलेर बनेको रहेछ। यो मात्र हुँदैन, फेरि 12 मा हामीले अब के लिन्छौँ? यो त प्राइम फ्याक्टर्सको कुरा भयो। फेरि 12 भनेको कसरी देखाउन सकिन्छ हेर्नुहोस् है। एउटा 1 टाइम्स 12 गर्दाखेरि पनि 12 बन्छ। अर्को 2 टाइम्स 3 गर्दाखेरि पनि 2 टाइम्स 6 गर्दाखेरि पनि 12 बन्छ। अर्को 3 टाइम्स 4 गर्दाखेरि पनि 12 बन्छ। 4 टाइम्स 3 गर्दाखेरि पनि 12 बन्छ। 2 टाइम्स 6 गर्दा 6 टाइम्स 2 टाइम्स 2 गर्दाखेरि पनि 12 बन्छ। त्यसै गरी 12 टाइम्स 1 गर्दा पनि 12 बन्छ भने यी सबै चिजहरूलाई चाहिँ हामीले केमा लिएको छ त? 12 को फ्याक्टर्स भनेर चिनिन्छ। 12 लाई के गरेर बनाउन सकिन्छ त्यहाँनिर हामीले ती सबैलाई फ्याक्टर्स भनिन्छ। र तपाईहरुले के देख्न सक्नुहुन्छ त यहाँ भन्दाखेरि 1 2 3 4 5 6 यी नम्बरहरू चाहिँ यसको विशेषतः यसको फ्याक्टर्सहरू भनेको यो कुराहरू रहेछ। यिनीहरू भनेको यसको फ्याक्टर्स भयो है। र तपाईहरुले के बुझ्न सक्नुहुन्छ भन्दा कुनै एउटा नम्बर छ भने त्यसलाई हामीले फ्याक्टर, त्यसको कुनै एउटा फ्याक्टरले डिभाइड गर्यौं भने त्यहाँनिर के आउने रहेछ त? ठ्याक्कै होल नम्बर आउँछ। ठ्याक्कै होल नम्बर आउँछ। जस्तै हेर्नुस् है, 12 को फ्याक्टरहरू हामीले यो निकालेको छौं नि। 12 डिभाइड बाइ 1 गर्यो, ठ्याक्कै 12 आयो, होल नम्बर। 12 डिभाइड बाइ 2 गर्यौं, ठ्याक्कै 6 आयो, होल नम्बर। 12 डिभाइड बाइ 3 गर्यौं, ठ्याक्कै 4 आयो, होल नम्बर। 12 डिभाइड बाइ 4 गर्यौं, ठ्याक्कै 3 आयो, यो पनि होल नम्बर। 12 डिभाइड बाइ 6 गरे, ठ्याक्कै 2 आयो, यो पनि होल नम्बर। 12 डिभाइड बाइ 12 गरे, ठ्याक्कै 1 आयो, यो पनि होल नम्बर। भनेपछि कुनै एउटा नम्बरलाई हामीले त्यसको फ्याक्टर्सहरूले चाहिँ डिभाइड गर्यौं भने ठ्याक्कै एउटा होल नम्बर आउने रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। ल, यो भयो फ्याक्टर्सको कुरा। त्यसपछि जाउँ मल्टिपल्स। अब अर्को मल्टिपल्स भन्ने हुन्छ है। मल्टिपल्स भनेको त तपाईहरुलाई गाह्रो भएन। हामीले कसरी पढेको थियौं? 1 1 जा 1, 1 2 जा 2, 1 3 जा 3, 1 4 जा 4 यसरी पढेको थियौं। 2 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8 यसरी पढेको थियौं। अथवा 3 1 जा 3, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12 यस्तो भनेर पढेको थियौं भने अब यहाँनिर हामीले के गर्छौं भन्दा यो अगाडिको भागहरू तपाईहरुले देख्नु भएको छ नि। यो अगाडिको भागहरू, यति भागहरू, यो 1 1 1 अथवा 2 2 2 अथवा 3 3 3 यस्तोबाट यसको यो पुरै भनेको सबै 1 नै हो। 1 को मल्टिपल्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो भागमा आएको चाहिँ हाम्रो यिनीहरुको मल्टिपल हुन्छ। भनेको के भयो भन्दाखेरि कुनै पनि एउटा नम्बरले अर्को कुनै एउटा नम्बरलाई मल्टिप्लाई गर्दाखेरि त्यहाँनिर जुन आउँछ नि प्रोडक्टमा, त्यो चीज भनेको चाहिँ जस्तै यहाँनिर हेर्नुस् है, एउटा हामीसँग नम्बर छ जुन हामीले लिएको छौं। जस्तै यहाँनिर 1 लियौं, त्यसलाई हामीले कुनै एउटा अर्को नम्बरले मल्टिप्लाई गर्दाखेरि यहाँनिर आएको प्रोडक्ट भनेको चाहिँ त्यसको मल्टिपल हुन्छ। यसको पनि मल्टिपल भनेर हामीले भन्न पाइन्छ है। दुईटैको यहाँनिर मल्टिपल भनेर भन्न सकिन्छ। मल्टिपल हुन्छ। ल, यो भयो। अब तपाईहरुले ठ्याक्कै बुझ्नको लागि चाहिँ के भयो त? कुनै दुईटा नम्बरहरूलाई हामीले मल्टिप्लाई गर्यौं भने यहाँनिर आएको जुन प्रोडक्ट हुन्छ त्यो भनेको चाहिँ अगाडिको पनि पछाडिको पनि यो दुईटैको मल्टिपलको रूपमा हामीले लिन सकिन्छ। र मल्टिपल भनेको के रहेछ त? खासमा त्यहाँनिर कुनै एउटा नम्बरले अर्को नम्बरलाई मल्टिप्लाई गर्दाखेरि आएको प्रोडक्टलाई नै हामीले मल्टिपल भनेर चिन्ने रहेछौं है। ल, यो चाहिँ के हुनु पर्यो? नेचुरल नम्बर चाहिँ हुनु पर्यो है। नेचुरल नम्बर हुनु पर्यो। फेरि मैले त्यहाँनिर नम्बर भने नि, यो नम्बरहरू चाहिँ नेचुरल नम्बर हुनु पर्यो। यहाँनिर भएको नम्बरहरू नेचुरल नम्बर हुनु पर्यो। यो बुझ्न पर्यो। मल्टिपलको कुरा पनि गाह्रो भएन। त्यसपछि अब प्राइम फ्याक्टर्सको बारेमा बुझौँ है त। प्राइम फ्याक्टर्स। अब प्राइम फ्याक्टर्स भनेको के होला? प्राइम फ्याक्टर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि अघि फ्याक्टरको कुरा पनि हामीले गर्यौं। फ्याक्टर भनेको के हो पनि हामीलाई थाहा छ र प्राइम भनेको के हो पनि थाहा छ। फ्याक्टर भनेको अब कसरी हुँदो रहेछ हेरौँ है। प्राइम फ्याक्टर भनेको जस्तै 8 छ।
8 को फ्याक्टरहरूको बारेमा त हामीलाई थाहा छ 8 को फ्याक्टरहरू के थियो जस्तै हामीले 8 को फ्याक्टर लेख्नु पर्यो भने के लेख्न सकिन्छ एउटा 1 लेख्न सकिएला एउटा 2 लेख्न सकिएला अर्को 4 लेख्न सकिएला अर्को 8 लेख्न सकिएला यो भयो यसको फ्याक्टर्सहरू यसमध्येबाट पनि हामीले अब प्राइम फ्याक्टर्स नै निकाल्नु पर्यो भने चाहिँ के गरिन्छ त भन्ने कुरा हेर्नुस् है 8 भनेको 2 टाइम्स 2 टाइम्स 2 हो यहाँनिर हामीले प्राइम कुराहरूलाई मात्र लिनु पर्यो के प्राइम नम्बर्सहरूलाई मात्र लिनु पर्यो प्राइम नम्बर्सहरूलाई मात्र लिएर त्यसलाई फ्याक्टर देखाइयो भने त्यो भनेको प्राइम फ्याक्टर्स हुन्छ हुन त खासमा 8 भनेको 2 टाइम्स 4 पनि हो नि त तर 2 लाई हामीले 2 त प्राइम नम्बर भयो तर 4 लाई हामीले प्राइम फ्याक्टर भन्न पाइँदैन किन पाइँदैन त किनभने 4 भनेको कम्पोजिट नम्बर हो कम्पोजिट नम्बरलाई त प्राइम भन्न पाइएन नि त त्यही भएर हामीले के गर्यौं त यो कम्पोजिट पनि फेरि के बाट बनेको हो भन्ने कुरा खोजेर यो त खासमा 2 टाइम्स 2 बाट बनेको हो 4 त भने यो 4 लाई हामीले यहाँबाट हटाएर के गर्यौं त यो 2 टाइम्स 2 लाई चाहिँ यता ल्याएर राख्यौं अनि आयो बल्ल यसको प्राइम फ्याक्टर्स जस्तै 12 लाई हेर्नुस् है त 12 भनेको के हो खासमा त यसलाई हामीले 1 टाइम्स 12 पनि लेख्न पाइन्छ अथवा अघि मैले लेखेको सबै कुरा लेख्न पाइन्छ मैले माथि लेखिसके त्यही भने है अब मैले 3 टाइम्स 4 लिएँ ल 3 टाइम्स 4 लिँदा 3 भनेको त आफैमा एउटा प्राइम नम्बर भयो ठिकै छ तर 4 त प्राइम नम्बर होइन नि त 4 भनेको खासमा के हो कम्पोजिट नम्बर हो भने यो 4 पनि फेरि केबाट बनेको हो 2 टाइम्स 2 बाट बनेको हो भने हामीले यहाँनिर 4 नराखिकन प्राइम नम्बर्स नै राख्ने भनेर 2 टाइम्स 2 राख्यौं अब हेर्नुस् त यहाँ भएको सबै फ्याक्टरहरू के भयो प्राइम फ्याक्टर्स भयो सबै प्राइम छ नि त 3 पनि प्राइम हो 2 पनि प्राइम हो 2 पनि प्राइम हो यसरी कुनै एउटा नम्बरको फ्याक्टर निकाल्ने बेलामा हामीले सबै कम्पोजिट खोतल्दै गएर प्राइम मात्रै बाँकी राख्यौं भने प्राइम नम्बरमा मात्र पुर्याएर छोड्यौं भने त्यो भनेको हाम्रो प्राइम फ्याक्टर्स हुन्छ है ल त्यसपछि अब हामीले यहाँनिर प्राइम फ्याक्टर्स के हो भनेर भन्दाखेरि चाहिँ फेरि के भन्छौं त 3 र 2 हो प्राइम फ्याक्टर भन्छौं यहाँनिर 3 अनि 2 हो भनेर भन्दैनौं 3 र 2 हो भनेर चाहिँ भन्छौं है किनकि दुई अब 2 अनि फेरि पनि 2 भन्नु भन्दा एकचोटी 2 भने पुगिहाल्यो नि भने जस्तो गरेर हामीले एकचोटी मात्र भन्छौं ल यसपछि हामीले पढ्नुपर्छ प्राइम फ्याक्टर्सको बारेमा अझै हामी पछाडी अलिकति पढ्नुपर्ने हुन्छ प्राइम फ्याक्टराइजेसन भन्ने चाहिँ पढ्नुपर्ने हुन्छ त्यो भन्दा अगाडि हामीले के पढौं भन्दा टेस्ट अफ डिभिजिबिलिटी चाहिँ पढौं है टेस्ट अफ डिभिजिबिलिटी टेस्ट अफ डिभिजिबिलिटीको बारेमा चाहिँ पढौं है अब हेर्नुस् है टेस्ट अफ डिभिजिबिलिटीमा चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि कुनै नम्बरलाई अब जस्तो हाम्रो यहाँनिर नम्बरहरू भनेको हामीले जेनरली यहाँनिर कति लिन्छौं भन्दा 2 3 4 5 6 7 8 9 10 र 11 लिन्छौं हुन त हामीसँग नम्बरहरू चाहिँ 0 र 1 पनि हुन्छ तर 0 र 1 लाई चाहिँ हामीले यहाँनिर गनिदैन किन गनिदैन भन्दाखेरि हामीले यहाँनिर किन लिदैनौं भन्दा कुनै पनि नम्बरलाई हामीले 0 ले त डिभाइड गर्न पाइँदैन यहाँबाट भ्यालु के आउँछ हामीलाई थाहा छैन थाहा हुँदैन यहाँबाट आएको भ्यालु चाहिँ के आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन यो अनडिफाइन्ड हुन्छ त्यसपछि अर्को कुनै एउटा नम्बरलाई हामीले यदि 1 ले डिभाइड गर्यौं भने चाहिँ यहाँ जे नम्बर थियो त्यही नम्बर आउँछ त्यो पनि कुरा हामीलाई चाहिएन अब अरु नम्बरहरूलाई चाहिँ 2 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन टेस्ट हो नि त यो त चेक गर्ने हो नि त 2 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 3 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 4 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 5 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 6 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 7 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 8 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन 9 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन र 10 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन अनि 11 ले डिभाइड गर्न सकिन्छ कि सकिदैन भन्ने कुरा चेक गर्ने भनेको नै हाम्रो के भयो टेस्ट अफ डिभिजिबिलिटी भयो अब हेरौं है त यहाँनिर म तपाईहरुलाई एउटा चार्ट बनाइदिन्छु कुनै पनि नम्बरलाई 2 ले डिभाइड गर्न मिल्छ कि मिल्दैन भनेर कसरी चेक गर्ने भन्ने कुरा हेर्नुहोस् है केले 2 ले यो कसरी चेक हुन्छ भन्दाखेरि यदि इभन र अड नम्बर त हामीले पढेको हो क्लास 4 मा नि पढ्यौं 5 मा त थाहा भइहाल्छ त्यसपछि हामी 6 मा आएको हो क्लास 4 मा पढे अनुसार इभन नम्बर्स भनेको कस्तो नम्बर हो व्हिच आर डिभिजिबल बाइ 2 त्यहीबाट थाहा भयो यदि कुनै पनि नम्बर इभन नम्बर हो भने त्यो त अभियसली 2 ले डिभाइड हुने नै भइहाल्यो
भने पछाडि 2 ले डिभाइड हुनको लागि के हुनुपर्ने रहेछ त इभन नम्बर्सलाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ। जस्तै एक्जाम्पलको लागि 10 लाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ 5 आउँछ, अथवा 90 लाई हामीले 2 ले डिभाइड गर्न सक्छौँ 45 आउँछ हैन। इभन नम्बरलाई हामीले 2 ले डिभाइड गर्न सकिन्छ। त्यस पछाडि जाउँ अब 3 लाई कुनै एउटा नम्बरलाई 3 ले हामीले डिभाइड गर्न सक्छौँ कि सक्दैनौँ भनेर कसरी चेक गर्ने। ल यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यहाँनिर हामीलाई जुन नम्बरहरू दिएको छ नि, नम्बरमा त डिजिट्सहरूमा दिएको हुन्छ, त्यो डिजिट्सहरूको सबैको सम निकालेर त्यो सम जोड्दाखेरि जोडिसके पछाडि यदि त्यो 3 ले डिभाइड हुन्छ भने चाहिँ त्यो भइहाल्यो, 3 ले डिभाइड हुन्छ, नत्र भने 3 ले डिभाइड हुँदैन। इफ द सम अफ digits are divisible by is divisible by divisible by 3, then the number is divisible by 3. यो चाहिँ अब जस्तै एक्जाम्पल हेरौँ है त। जस्तै 3 ले डिभाइड हुन्छ होला कि हुँदैन होला? हुन्छ होला, किन भन्दा 3 मा एउटा मात्रै डिजिट छ र 3 आफैमा डिभिजिबल भइहाल्यो। 3 डिभाइड बाई 3 1 हुन्छ, ठिक छ। अब जस्तै 72 आयो अरे, ल दुईटा डिजिटको हेरौँ। 72 आयो, 72 अब 3 ले डिभाइड हुन्छ कि हुँदैन होला? अब चेक गर्नु पर्यो। यसको लागि हामीले के गर्छौँ त, यहाँनिर एउटा हामीसँग अगाडि 7 छ, अर्को 2 छ, यो दुईटालाई जोड्ने सम भनेको के हो? दुईटालाई जोडेपछि आएको चिज हो। कति आयो? 9 आयो। अब यो 9 चाहिँ यदि 3 ले डिभाइड हुन्छ भने 3 ले डिभाइड हुँदो रहेछ ठ्याक्कै भने पछाडि यो 72 पनि 3 ले डिभाइड हुन्छ भनेर भन्न पाइन्छ। र यो 72 डिभाइड बाई 3 भनेको कति जति हुन्छ त भन्दाखेरि 72 डिभाइड बाई 3 भनेको 24 जति हुन्छ। 24 हुन्छ, यो डिभाइड हुन्छ है। ल यो भयो। यो भइसके पछाडि अब 4 को कुरा गरौँ है त। 4 मा पनि हेरौँ त्यस्तै, 4 को पनि हेरौँ है। 4 को डिभाइड हुन के चाहिने रहेछ त? 4 के केले डिभाइड हुन्छ भन्ने कुरा हेरौँ। 4 कुनै पनि एउटा नम्बर 4 ले डिभाइड हुन्छ कि हुँदैन चेक गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि त्यो नम्बरको लास्टको दुईटा डिजिट 4 ले डिभाइड हुन्छ भने त्यसलाई हामीले त्यो सबै नम्बरलाई नै 4 ले डिभाइड हुन्छ भनेर भन्न पाइन्छ है। जस्तै यहाँनिर हामीले के भन्छौँ, इफ द लास्ट 2 डिजिट्स of a number is divisible by four, then the number is divisible by 4 भनेर भन्न सकिन्छ। यो मैले के भन्न खोजेको भन्ने कुरा म एक्जाम्पलबाट देखाउँछु है। जस्तै मैले यहाँनिर केही एक्जाम्पलहरू लिएँ। 4 लाई लिएँ मैले एउटा, अर्को 24 लाई लिएँ, अर्को 2 3 4 0 9 1 2 4 लाई लिएँ। ल एउटा यति धेरैलाई पनि चेक गरौँ। यो त अब 4 भयो, आफैमा 4 भयो, यसलाई हामीले डिभाइड गर्न ठ्याक्कै मिल्छ 4 डिभाइड बाई 1। अब यहाँको यो लास्टको दुईटा डिजिट भनेको त यहाँनिर ठ्याक्कै दुईटा डिजिट छ, दुईटा डिजिटमा लास्टको भन्ने कुरा आएन, त्यही दुईटा डिजिटलाई चेक गर्ने हो। र 24 पनि डिभाइड बाई 4 भइ नै हाल्छ, यो भनेको 6 भइहाल्यो। अब यसलाई कसरी चेक गर्ने? यसलाई चेक गर्नको लागि हामीले के गर्छौँ त, लास्टको दुईटा डिजिटलाई लिन्छौँ। 24 डिभाइड बाई 4 हुन्छ भने 24 डिभाइड बाई 4 गर्दाखेरि आउँछ भने यो सबैलाई नै हामीले 4 ले डिभाइड गर्न सकिन्छ। त्यहाँ भएको सबै जुन हाम्रो टोटल नम्बर लियौँ नि हामीले 2 3 4 0 9 1 2 4 भनेर, के अरे 2 3 4 0 9 1 2 4, यो सबै नम्बर नै 4 ले डिभाइड हुन्छ। र यसको एन्सर लगभग कति आउँछ भन्दाखेरि डिभाइड बाई 4 भनेको कति आउँछ रोक्नुहोस् है, यसलाई हटाइदिउँ। यतिलाई चाहिँ मैले अलिकति अगाडि ल्याएर राखेँ है। यो भनेको यस्तै 585221 यति जति आउँछ है। ल अब यो भइसके पछाडि
हामी जान्छौँ हाम्रो नेक्स्ट चिजमा। नेक्स्ट भनेको हाम्रो कुनै पनि नम्बरलाई 5 ले डिभाइड हुन्छ कि हुँदैन चेक गर्ने। 5 ले डिभाइड हुनको लागि के मात्र भए पुग्छ भन्दाखेरि यदि वान्स प्लेसमा भएको नम्बर अथवा लास्ट डिजिट हुन्छ नि, लास्टको डिजिट 0 अथवा 5 छ भने यो चाहिँ 5 ले डिभाइड हुन्छ भन्न पाइन्छ। इफ द लास्ट डिजिट, यसलाई हामीले के भन्न सकिन्छ, वान्स प्लेसको डिजिट, वान्स प्लेस इज 0 or 5। यदि लास्टको डिजिट 0 अथवा 5 छ भने हामीले त्यसलाई के भन्न सकिन्छ त, डिभिजिबल बाई 5 भन्न सकिन्छ। एक्जाम्पलको लागि जस्तै हामीसँग 5 हुनसक्छ, 25 हुनसक्छ, 30 हुनसक्छ, 390 हुनसक्छ, 4033 49001275 हुनसक्छ। ल यो सबै नम्बरहरूलाई चेक गरौँ। 5 त डिभाइड बाई 5 भइ नै हाल्यो, 5/5 भनेको 1 हुन्छ। 25 पनि डिभाइड बाई 5 भइ नै हाल्यो, 25 डिभाइड बाई 5 भनेको 5 हुन्छ। 30 पनि डिभाइड बाई 5 हुन्छ, 30 डिभाइड बाई 5 भनेको 6 हुन्छ। 390 को चेक गर्नको लागि हामीले के गर्छौँ त, लास्टको डिजिटलाई हेर्छौँ। लास्टको डिजिट डिभाइड बाई 0 कि त 5 छ, यहाँनिर 0 छ भने यो पनि के हुने भयो, अभियसली डिभाइड हुने भयो। र यो भनेको कति आउँछ त, यो भनेको 76 आउँछ है। ल अब अर्को यहाँनिर नम्बर छ, यो नम्बरलाई चाहिँ हामी हेर्छौँ है त, यो चाहिँ डिभाइड हुने रहेछ कि रहन्छ। यो डिभाइड हुन्छ कि हुँदैन चेक गर्नको लागि हामीले के गर्छौँ, लास्टको डिजिटलाई हेर्छौँ, यो 5 लाई। र यो 5 यहाँनिर त 5 आयो, लास्टको डिजिट वान्स प्लेसमा त 5 आयो भने यो पनि अभियसली डिभिजिबल छ, डिभिजिबल बाई 5 छ। र यसको भ्याल्यु, यसलाई हामीले डिभाइड बाई 5 गऱ्यौँ भने कति जति आउँछ होला भन्दाखेरि 4033 49001275 लाई हामीले 5 ले डिभाइड गऱ्यौँ भने यो भनेको कति हो, अलि धेरै नै पो आउँदो रहेछ। यो सबै लेख्न सकिँदैन क्या हो, यहाँनिर अलि धेरै नै आउँदो रहेछ। यो भनेको 8.00 सरी 8 पोइन्टमा नलेखौँ, 8066980026 26 1 2 3 4 5 6 7 8 9 26 अनि त्यस पछाडि 263 जति यस्तै कति आउँछ है। ल यो भयो। यो भएपछि अब हामी 6 को डिभिजिबिलिटी चाहिँ टेस्ट गर्छौँ। यहाँनिर यो 3 छ कि छैन भन्ने स्योर छैन, अगाडिको चाहिँ त्यही आउँछ है, लास्टको चाहिँ के आउँछ अलि स्योर छैन। त्यस पछाडि जाउँ हामी 6 नम्बरमा। 6 मा कुनै पनि एउटा नम्बर 6 ले डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि हामीले के गर्छौँ त भन्दाखेरि यदि त्यो नम्बर इभन हो, इफ द नम्बर इज इभन, यदि त्यो नम्बर इभन हो एन्ड इज डिभिजिबल बाई 3, कुनै पनि नम्बर त्यो चाहिँ डिभिजिबल बाई 3 पनि छ र त्यो इभन हो अनि डिभिजिबल बाई 3 पनि हो, दुइटै भयो भने त्यो नम्बर के हुन्छ, डिभिजिबल बाई 6 हुन्छ। र इभन हो भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छौँ, लास्टको डिजिट इभन भयो भने इभन हुन्छ भनेको लास्टको डिजिट 02468 मध्ये कुनै एउटा भयो भने त्यो इभन हुन्छ। त्यस पछाडि 3 ले डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि हामीले के गर्न सक्छौँ त, फेरि यही कुरा अपनाउन सक्छौँ, यही कुरा हेर्न सक्छौँ हैन। यसबाट हामीले चेक गर्न सकिन्छ त्यो नम्बर डिभिजिबल बाई 6 छ कि छैन। त्यस पछाडि अर्को हामी हेर्छौँ, कुनै पनि नम्बर डिभिजिबल बाई 7 छ कि छैन कसरी थाहा पाउने। यसको लागि चाहिँ यो चाहिँ अलिकति गाह्रै हुन्छ है। यहाँनिर म पहिला लेखाइदिन्छु तपाईँहरूलाई, अनि त्यस पछाडि यो चाहिँ तपाईँहरूलाई अलिक बुझ्न गाह्रो पनि हुनसक्छ। यसको लागि चाहिँ हामीले यहाँनिर कस्तो यसलाई के भनौँ भन्दा पहिला लेखिदिन्छु अनि त्यस पछाडि बुझाउँछु है त। लास्टको नम्बरलाई टाइम्स 2 भनेपछि FRENC डिफरेन्स अफ 2 टाइम्स, यो 2 टाइम्स भनेको द वन्स डिजिट डिभिजिबल बाई 7।
अब यसले के भन्न खोजेको हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यहाँ एउटा इक्जाम्पलबाट चाहिँ बुझाउँछु है। जस्तै हामीसँग यहाँनिर 3892 भन्ने मैले एउटा नम्बर लिएँ। अब यो नम्बर 7ले डिभिजिबल छ कि छैन भनेर टेस्ट गर्नको लागि अब हामीले डाइरेक्ट 7 भनेर लेख्यौँ भने त कति आउँछ थाहा हुँदैन। अब ठ्याक्कै डिभिजिबल छ कि छैन भनेर चेक गर्न हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर माथि भने जस्तै वान्स प्लेसको लागि हामीले पहिला निकाल्छौँ 2 टाइम्स भनेको यसलाई के भनेको 2 टाइम्स लास्टको डिजिट भनेको 2 छ, यो भयो। डिफ्रेन्स भनेपछि यसलाई घटाउनु पर्यो, केले घटाउनु पर्यो एन्ड द नम्बर फर्मड बाई द अदर डिजिट भनेपछि यहाँनिर भएको अरू नम्बर भनेको 289 नै लिएँ मैले। अब यो भनेको के भयो 389 माइनस 4 भयो, गर्दा 385 आयो फेरि। अब यो 385 आयो, यसलाई पनि फेरि त्यस्तै नै चेक गर्छौँ। यसरी नै चेक गर्दै गर्दै लग्नुपर्ने रहेछ। यसलाई चाहिँ मैले के गरेँ भन्दा यो तपाईँहरूलाई अलिकति गाह्रो लाग्न सक्छ, यो डिभिजिबल बाई 7 चाहिँ हुन्छ। हामीले धेरै चेक नगरौँ अहिले, टाइम वेस्ट मात्र है। यसलाई डिभिजिबल बाई 7 पनि छ र यसलाई हामीले 7ले डिभाइड गऱ्यौँ भने आउने भनेको यो 556 आउँछ कि सायद यो भनेको कति आउँछ त भन्दाखेरि कति थियो अरे 3892 डिभाइड बाई 7 भनेको 556 आउँछ है। यो हुन्छ। अब अलि छोटो खालको इक्जाम्पल लियौँ न ल। 63लाई डिभाइड बाई 6 हुन्छ कि डिभाइड बाई 7 हुन्छ कि हुँदैन चेक गरौँ है। 63 डिभाइड बाई 7 हुन्छ कि हुँदैन। यसको लागि के गर्ने, पहिला सुरुमा यो नम्बरलाई लिने, यसलाई के गर्ने 3लाई टाइम्स 2 गर्ने, योबाट आयो 6 अनि हाम्रो अगाडिको नम्बरलाई पनि हामीले 6ले भयो। यो अगाडिको अर्को अब बाँकी रहेको डिजिटबाट बनेको नम्बर भनेको त्यही 6 त हुने भयो नि हैन। अब 6ले हामी यो दुईटाको डिफ्रेन्स लियौँ, 6 माइनस 6 भनेको 0 हुन्छ। 0 डिभाइड बाई 7 गर्दा होल नम्बर आउँछ, ठ्याक्कै आउँछ भनेदेखि 63 डिभाइड बाई 7 गर्दाखेरि हाम्रो भ्याल्यु केही न केही आउँछ। अब यो पनि तपाईँहरूलाई अलिकति यहाँनिर 0 आएको भएर नबुझ्न पनि सक्नुहुन्छ। अझै अर्को इक्जाम्पल पनि लिएर हेरौँ है त। अर्को इक्जाम्पल जस्तै मैले यहाँनिर के लिन्छु भन्दाखेरि जस्तै ल कति लियौँ भन्दा 112 चाहिँ लियौँ है त। ल 112 112 डिभाइड बाई 7 हुन्छ होला कि हुँदैन होला त। यसको चेक गर्नको लागि के गर्ने, वान्स प्लेसको डिजिटलाई लिने पहिला 2 टाइम्स 2 गर्ने, किनकि हामीले यो 2 टाइम्स भनेको त मैले माथि लेखेकै छु, यो 2 टाइम्स हो। त्यस पछाडि यो भनेको कति 4 आयो र अगाडिबाट बनेको यो डिजिट यति डिजिटलाई हामीले यतापट्टि ल्याएर राख्छौँ। अब यो दुईटा बिचको डिफ्रेन्स हो, ग्रेटरले ठुलोले सानोलाई घटाउने, जुनले हुन पनि सक्छ। मैले यसलाई घटाएँ, घटाउँदाखेरि कति आयो 7 आयो। ओ यो डिफ्रेन्स चाहिँ यदि 7ले डिभिजिबल छ भने हाम्रो यो नम्बर पनि 7ले डिभिजिबल हुन्छ। जस्तै 7ले डिभाइड गर्दा 1 आयो भनेपछि यो डिफ्रेन्स डिभिजिबल बाई 7 छ भने यो पुरै नम्बर पनि डिभिजिबल बाई 7 हुन्छ भन्ने कुरा हो है। ल यो बुझ्नुभयो होला। र 112 डिभाइड बाई 7 भनेको कति आउँछ भन्दा 16 आउँछ है, 16 आउँछ। त्यस पछाडि जाउँ हामी 8 को चेक गर्नको लागि। कुनै पनि नम्बर 8ले डिभिजिबल छ कि छैन भनेर चेक गर्ने कसरी, 8ले डिभिजिबल छ कि छैन चेक गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि इफ द लास्ट 3 डिजिट्स of the number is divisible by 8। लास्टको 3टा डिजिट यदि डिभिजिबल बाई 8 छ भनेदेखि हामीले त्यसलाई 8ले डिभाइड गर्न सकिन्छ भनेर भन्न सकिन्छ है। जस्तै मसँग कुनै एउटा नम्बर छ 309244168 छ अरे। अब यसलाई हामीले 8ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन भनेर चेक गर्नुपर्ने हुन्छ। यो चेक गर्नको लागि चाहिँ हामीले यो लास्टको 3टा डिजिट 8ले डिभिजिबल छ कि छैन भनेर चेक गर्दाखेरि पनि यो सबै चेक गर्न सक्छौँ भनेको हो यसले। अब यो त्यस्तो खासै तपाईँहरूले यस्तो 8ले डिभाइड छ कि छैन भनेर टेस्ट गर्नको लागि डाइरेक्ट क्यालकुलेटर नै चलाउँदा पनि हुन्छ, त्यस्तो नयाँ कुरा त केही पनि भएन है। जस यो कुरा पनि जान्दै गर्दा हुन्छ, कुनै कुनै ठाउँमा हामीलाई क्यालकुलेटर चलाउन नदिन पनि सक्छ, त्यस्तो केसको लागि चाहिँ हो। अब आयो 9। कुनै पनि नम्बर 9ले डिभिजिबल छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ
हामीले के गर्नुपर्छ त हेरौँ है। ल हेर्नुहोस् है, यसको लागि चाहिँ हामीले के भन्न सकिन्छ भन्दा त्यो सबै नम्बरहरू भनेको सम अफ डिजिट्स भनौँ है। कुनै पनि नम्बरको कुनै नम्बर दिएको छ भने इफ द सम अफ डिजिट्स is divisible by 9 then the number is divisible by 9. यो कस्तो हुन्छ भन्दा जस्तै मसँग केही एक्जाम्पल लिएँ मैले 81 लिएँ, एउटा 729 लिएँ। ल यति नम्बरहरू हेरौँ। अब जस्तै 81 9ले डिभिजिबल छ कि छैन भनेर चेक गर्नको लागि हामीले के गर्न सक्छौँ त, यहाँ भएको डिजिटहरू सबैको सम लिने। डिजिटहरू के छ 81 भनेपछि 8 र 1 भयो, 8 + 1 भनेको 9 आयो। हो यो सम चाहिँ यदि डिभिजिबल बाई 9 छ भनेदेखि यो पुरै नम्बर पनि डिभिजिबल बाई 9 हुन्छ। अब 8 + 1 भनेको त 9 हो, 9 त डिभिजिबल बाई 9 हुन्छ भनेदेखि त्यो सबै नम्बर पनि डिभिजिबल बाई 9 भन्न सकिन्छ। त्यसै गरी 729 हेरौँ है त, यसमा एउटा 7 छ, अर्को 2 छ, अर्को 9 छ। यो सबैलाई जोड्यौँ भने हामीले कति पाउँछौँ 9 18 पाउँछौँ। 18 डिभाइड बाई 9 गर्न सकिन्छ, 2 आउँछ भनेदेखि यो सबै 729 नै पुरै एउटा नम्बर नै पनि हामीले 9 ले डिभाइड गर्न सक्छौँ भन्ने कुरा भयो। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा, नेक्स्ट टेस्टमा। नेक्स्ट भनेको 10 ले डिभाइड छ कि छैन, 10 ले डिभाइड हुन्छ कि हुँदैन भनेर चेक गर्नको लागि चाहिँ इफ द लास्ट डिजिट इज डिभिजिबल बाई इफ द लास्ट डिजिट इज डिभिजिबल बाई 10 भन्ने कुरा त त्यही त भयो नि। इफ द लास्ट डिजिट इज 0 भनिदिउँ न, डाइरेक्ट इज 0। यदि त्यहाँको लास्ट डिजिट चाहिँ ठ्याक्कै 0 छ भने लास्ट 2 डिजिट डिभिजिबल बाई 10 भन्नु है, लास्ट एउटा डिजिट 0 भन्नु एउटै नै हो है। ल यदि त्यहाँनिर लास्टमा भएको डिजिट ठ्याक्कै 0 छ भने त्यो चाहिँ डिभिजिबल बाई 10 हुन्छ। जस्तै 5730 अथवा 90 हुनसक्छ, अथवा 343109647499 74990 छ अरे। अब यहाँनिर हामीले लास्टको डिजिट मात्र हेर्छौँ। लास्टको डिजिट डिभिजिबल बाई लास्टको डिजिट जिरो भयो, यो डिभिजिबल बाई 10। लास्टको डिजिट 0 भयो, डिभिजिबल बाई 10। लास्टको डिजिट 0 भयो, डिभिजिबल बाई 10। सकियो कुरा। ल अब 11 को लागि चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि 11 को लागि चाहिँ यहाँनिर के भनेको छ भन्दा जस्तै के भन्न सकिन्छ यसलाई भन्दा अल्टरनेटमा भएको यो पहिला लेखिदिन्छु अनि त्यस पछाडि हामी बुझौँला है। इफ द डिफरेन्स of the sum of the digits at alternate place is 0। ल हेर्नुहोस् है, जस्तै म यहाँ एउटा इक्जाम्पल लिन्छु अनि बुझाउँछु है। ल जस्तै मैले यहाँनिर एउटा इक्जाम्पल लिएँ 722। ल यस्तो एउटा इक्जाम्पल लिएँ। अब अल्टरनेट प्लेसेस भनेको के हो भन्दाखेरि यो प्लस अल्टरनेट प्लेसेसको सम अफ द डिजिट्स एट अल्टरनेट प्लेसेस है। पहिला सुरुमा तिनीहरूको सम लिनु पर्यो, यतिको सम, अनि अल्टरनेट प्लेसेसमा भएको यतिको सम। यहाँनिर यहाँ अझै बाँकी छ है, अर डिभिजिबल बाई 11 भनेको यहाँ 0 नभन्दाखेरि पनि कुरा केही नै हुन्थेन। ल
यहाँनिर हामीले पहिला सुरुमा माथिबाट कति 7 + 2 भनेको 9, 9 मा 5 जोड्दा कति हुन्छ 14, यहाँबाट आयो 14 र 2 र 1 जोड्दा आयो 3। अब यिनीहरूको के लिनुपर्ने डिफरेन्स लिनुपर्ने 14 - 3 भनेको 11। अब यो के हुनुपर्ने रे त इज 0 कि 0 हुनु पर्यो कि डिभिजिबल बाई 11 हुनु पर्यो। यो चिज त ठ्याक्कै डिभिजिबल बाई 11 छ इक्वल्स टु कति 1 हुन्छ। यो डिभिजिबल बाई 11 भयो भनेदेखि यो पुरै पनि डिभिजिबल बाई 11 हुन्छ भन्न खोजेको। जस्तै अर्को इक्जाम्पल पनि दिएर बुझाउँछु। ल जस्तै मैले यहाँनिर अर्को इक्जाम्पल लिएँ 71049। अल्टरनेट प्लेसेसमा भएको नम्बरहरूको सम लिने पहिला र त्यो अल्टरनेट प्लेसेसमा दुईटा नम्बरहरू आउँछ। जस्तै एउटा भनेको चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि एउटा यो भागबाट आउँछ, हेर्नुहोस् है, एउटा यसबाट आउँछ, यो भयो अल्टरनेट प्लेसेस। र अर्को अल्टरनेट प्लेसेस चाहिँ हामीले यसबाट अर्को अल्टरनेट प्लेसेस चाहिँ हामीले यसबाट लिन सक्छौँ, यतिबाट। माथिबाट आयो कति 7 + 9 भनेको 18 आयो, कति होइन 18 होइन 16 आयो कि 16 आयो माथिबाट, तलबाट 5 आयो। हो यो भनेको सम भयो अल्टरनेट प्लेसेसको नम्बरहरूको। अब यसको यो सम र यो समको डिफरेन्स लिनु पर्यो। 16 - 5 भनेको 11। यो चाहिँ के भयो डिभिजिबल बाई 11 छ, ठ्याक्कै यो कति आउँछ 1 आउँछ। यो डिभिजिबल बाई 11 छ भने यो पुरै नम्बर पनि डिभिजिबल बाई 11 हुन्छ। र यो भनेको कति हुन्छ भन्दा 71049 डिभाइड बाई 11 भनेको चाहिँ 6459 चाहिँ आउँछ है। ल यो भयो डिभिजिबिलिटी टेस्ट। त्यस पछाडि हामी जान्छौँ अब फ्याक्टराइजेसन। फ्याक्टराइजेसनमा जानुभन्दा अगाडि तपाईँहरूलाई 10 सेकेन्ड रेस्ट दिएँ है त मैले। फ्याक्टराइजेसनमा पनि हामीले पढ्ने भनेको चाहिँ के हो त प्राइम फ्याक्टराइजेसन। प्राइम फ्याक्टराइजेसन है, प्राइम फ्याक्टराइजेसनमा के हुन्छ भन्ने कुराहरू चाहिँ पहिला हेर्नु पर्यो। अब प्राइम फ्याक्टराइजेसन बुझ्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि प्राइम फ्याक्टराइजेसन भनेको कस्तो तरिका हो भन्दा कुनै पनि एउटा नम्बरलाई, यो चाहिँ कस्तो भयो भन्दा हामीसँग जस्तै एउटा घर छ यस्तै खालको होइन, ल यस्तो खालको घर होला हामीसँग। ल यो एउटा घर छ। यो घरमा हामीले यो घरलाई तोडेर फुटालेर भत्काएर यसमा भएको ढुङ्गा इट्टा बालुवाहरू अनि त्यस पछाडि रड सिमेन्ट यी कुराहरू टिनहरू यसरी छुट्यायौँ भने नि के आयो त यसको मेन कुराहरू मेन कुरा के मिलेर बनेको थियो त्यो कुरा देख्न सकिन्छ। यसलाई फुटालेर हेऱ्यो भने भत्काएर हेऱ्यो भने। त्यसरी नै कुनै पनि एउटा नम्बरलाई हामीले भत्काउँदा गरेर यसको मेन कुराहरूमा पुर्याउनु भनेको नै प्राइम फ्याक्टराइजेसन हो। जस्तै 24 खासमा कसरी बनेको होला 2 टाइम्स 12 गरेर बनेको होला। फेरि 12 कसरी बनेको थियो 12 3 टाइम्स 4 गरेर बनेको थियो। फेरि 4 पनि कम्पोजिट हो। 4 कसरी बनेको थियो 2 टाइम्स 2 गरेर बनेको थियो भने यहाँनिर हामीले यति लिनु भनेको प्राइम फ्याक्टराइजेसन। यो भनेको नै प्राइम फ्याक्टराइजेसन हो। यति भनेको त प्राइम नम्बर्सहरू हो नि त, र यो भनेको के भयो यसको प्राइम फ्याक्टर्सहरू हो। यी कुराहरू भनेको त के हो त यसको प्राइम फ्याक्टर्सहरू हो। यही प्राइम फ्याक्टर्सहरू सबै प्राइम फ्याक्टर्सहरू खोज्नु भनेको नै प्राइम फ्याक्टराइजेसन भयो है। कुनै पनि एउटा कम्पोजिट नम्बरलाई हामीले खोतल्दा गरेर प्राइम कुराहरू निकालेर त्यसको प्रडक्ट लिने है, त्यसको प्रडक्ट लिनेलाई नै हामीले के भनिन्छ प्राइम फ्याक्टराइजेसन भनिन्छ। र हामीसँग प्राइम फ्याक्टराइजेसन निकाल्ने दुईटा तरिकाहरू छन्। एउटा भनेको के छ ट्री मेथड र अर्को भनेको के छ डिभिजन मेथड। ल जस्तै मैले एउटा नम्बर लिएँ है त, मसँग छ यहाँनिर ल के लियौँ 24 लिएँ है त। कसरी बनेको हो 2 टाइम्स 12 ले 24 बनेको हुन्छ।
अब यो एउटा प्राइम भयो, प्राइमलाई जस्तो छ त्यसरी नै तल लेख्ने। त्यस पछाडि यो त कम्पोजिट भयो, कम्पोजिटलाई फेरि खोतल्नु पर्यो। फेरि यो कम्पोजिट कसरी बनेको हो, 2 टाइम्स 6 गरेर बनेको हो। यो प्राइम भयो, यो प्राइम भयो, प्राइमलाई जस्तोको तस्तै तलतिर सार्ने। त्यस पछाडि यो कसरी बनेको, यो त कम्पोजिट हो, 6 कसरी बनेको हो, 2 टाइम्स 3 ले बनेको हो। ल हामी कहाँ पुग्यौँ त, अब यहाँनिर सबै हामीसँग भएको नम्बरहरू के हो, यो सबै नम्बर्सहरू भनेको प्राइम नम्बर्स हो। यसरी हामीले प्राइम फ्याक्टर्स भनेर के भन्न पाइयो त, 24 भनेको खासमा 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 ले मिलेर बनेको रहेछ भन्ने भन्न पाइयो। यी प्राइम फ्याक्टर्सहरू यसरी मल्टिप्लाई भयो भने चाहिँ गएर 24 बन्ने रहेछ भन्ने कुरा हामीले प्राइम फ्याक्टर्सबाट बुझ्न सकिन्छ। अब यही कुरालाई हामीले, यो भयो ट्रीको मेथड, यसलाई ट्री किन भनेको हो भन्दाखेरि यसलाई हामीले यसरी हेऱ्यौँ भने एउटा रुख जस्तो पनि देखिन्छ। हेर्नुहोस् है, म तपाईँहरूलाई देखाइदिन्छु। यही कुरालाई हामीले यसरी राख्यौँ भने यस्तो गरेर तलपट्टि यस्तो यस्तो गऱ्यौँ भने हेर्नुहोस् त, यो एउटा रुख जस्तो चाहिँ देखियो नि, होइन। योहरू हाँगाहरू भयो, यिनीहरू हाँगाहरू भयो, होइन। यहाँनिर भएको यो चिजहरू भनेको के होला त, फ्रुट्सहरू होला, यिनीहरू फ्रुट्सहरू होला, फ्रुट्सहरू भयो, होइन। यसरी चाहिँ हामीले यसलाई के भन्न सकिन्छ त, एउटा ट्री मेथड चाहिँ त्यही भएर भनेको हो। यो एउटा रुख जस्तो हुने भएको हुनाले हामीले यसलाई ट्री मेथड भनेको। त्यस पछाडि अर्को डिभिजन मेथड छ। डिभिजन मेथड भन्ने बित्तिकै तपाईँहरूले थाहा पाउनुभयो होला, यसमा डिभाइड नै मात्रै गर्नुपर्ने होला। जस्तै 24 हुन्छ, यसरी लाइन तान्ने पहिला, यसरी गर्दा नि भयो, अथवा कति धेरै ठाउँमा यस्तो गर्ने पनि चलन छ, एउटै हो है। 24 लाई हामीले सुरुमा के गर्छौँ, डिभाइड बाई गर्छौँ। सबभन्दा फर्स्टमा केले गर्ने, प्राइम फ्याक्टरले डिभाइड गर्ने है। सधैँ प्राइम फ्याक्टरमा पनि हामीले पहिला 2 ले गर्छौँ। अब 2 ले गर्न मिल्दैन भन्ने भइसकेपछि फेरि 3 ले गर्छौँ। 3 ले गर्दा गर्दा फेरि मिल्दैन भन्ने ठाउँमा पुगेपछि फेरि 5 ले गर्छौँ। 5 ले पनि गर्दा गर्दा मिल्दैन भन्ने ठाउँमा गएपछि फेरि 7 ले गर्छौँ, अनि 11 ले, अनि त्यस पछाडि 13 ले, अनि 17 ले, अनि 19 ले, यसरी बढ्दै जान्छ है। ल पहिला सुरुमा हामीले 24 2 ले डिभाइड हुन्छ कि हुँदैन चेक गर्छौँ। 2 ले डिभाइड हुन्छ कि हुँदैन त 24 त इभन नम्बर हो, इभन नम्बर त 2 ले डिभाइड हुन्छ भने पछाडि हामीले यहाँनिर पहिला सुरुमा 2 ले डिभाइड गर्छौँ। ल अब यो आयो, यसलाई पनि फेरि हामीले 2 ले डिभाइड गर्छौँ। 2 ले डिभाइड हुन्छ, हुन्छ कति, 6 आयो। फेरि 6 लाई पनि 2 ले डिभाइड हुन्छ, हुन्छ। यो कहिलेसम्म हामीले यहाँनिर डिभाइड गर्दै जान्छौँ त, जतिखेरसम्म लास्टमा आएर एउटा कुनै प्राइम फ्याक्टर अथवा 1 आउँदैन कि त्यहाँनिर, सरी प्राइम लास्टमा गएर प्राइम फ्याक्टर होइन, प्राइम नम्बर है। लास्टमा गएर प्राइम नम्बर आयो भने रोकिने, अथवा 1 आयो भने रोकिने। लास्टमा प्राइम नम्बर आयो भने रोकिने, अथवा 1 आयो भने रोकिने। जस्तै यहाँनिर अब 2 ले 6, यहाँनिर 3 आउँछ, 3 टाइम्स 2 भनेको 6 हो, होइन त, अथवा 2 टाइम्स 3 भनेको 6 हो, यसरी बुझ्दा पनि भयो। हो, यो भइसके पछाडि अब यहाँनिर प्राइम नम्बर आयो नि, अब रोकिँदा हुन्छ। अब 24 भनेको के रहेछ त, 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 रहेछ। यो कसरी लेखेँ भन्दा, यहाँनिर यो बाहिर आएको चिजहरू छ नि, यो बाहिर आएको चिजहरूलाई मैले के गरिदिएँ त, मल्टिप्लाई गरेँ। यो बाहिर आएको चिजलाई मल्टिप्लाई गर्दाखेरि यो चिज आएको हो, र यो जे छ तपाईँहरूले यहाँ पनि त्यही देख्न सक्नुहुन्छ। यो भयो दुईवटा तरिकाहरू के गर्ने, फ्याक्टराइजेसन गर्ने, प्राइम फ्याक्टराइजेसन गर्ने। अब हामी जान्छौँ हाम्रो यसको एक्सर्साइजमा है। ल क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बी होइन, क्वेसन नम्बर 1 चाहिँ हो है। यहाँ के भनेको छ भन्दा, अप्लाई द रुल्स अफ टेस्ट अफ डिभिजिबिलिटी and write which of the following numbers are exactly divisible by
बाई 7 अर 11 भनेर भनेको छ। 11ले अथवा 7ले ठ्याक्कै डिभाइड हुने नम्बरहरू के छ चेक गर भनेर भनेको छ। यसको लागि हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि ल यो भयो। यहाँनिर मसँग छ एउटा 252 दिएको छ। अब यसलाई हामीले चेक गर्नु पर्यो यसलाई 7ले डिभाइड हुन्छ कि हुँदैन अनि त्यस पछाडि 11ले डिभाइड हुन्छ कि हुँदैन। यसको लागि हामीले के गर्छौँ त अहिलेकै डिभिजिबिलिटी टेस्टमा जान्छौँ। पहिला सुरुमा 7ले डिभाइड हुन्छ कि हुँदैन टेस्ट गरौँ। 7ले डिभाइड हुनको लागि के हुनुपर्छ त 7ले डिभाइड हुनको लागि चाहिँ हामीले के गर्छौँ यो पछाडिको नम्बर तपाईहरुलाई यहाँनिर अलिकति सजिलोको लागि यो पछाडिको नम्बरलाई लिन्छौँ। पहिला यसलाई के गर्छौँ 2 ले मल्टिप्लाई गर्छौँ। कति आयो 4 आयो। त्यस पछाडि बाँकी नम्बरहरू यतापट्टि लिन्छौँ। कति आयो 25 आयो। सरी 25 आयो। अब यिनीहरूको डिफरेन्स लिन्छौँ। यिनीहरूको डिफरेन्स लिँदा कति आउला कति आयो डिफरेन्स लिँदाखेरि डिफरेन्स लिँदाखेरि आउला 21 आयो है। 24 माइनस 20 यहाँनिर डिफरेन्स भनेको के हुन्छ ठुलोले सानोलाई घटाउने हुन्छ है। डिफरेन्स भनेको आयो 21। अब यो डिफरेन्स आएको चिजलाई हामीले के गर्छौँ 7ले डिभाइड हुन्छ कि हुँदैन चेक गर्छौँ। यो त हुन्छ हामीलाई थाहा छ 7 टाइम्स 3 भनेको कति हो 21 हो भनेपछि 3 आयो। यदि यो चाहिँ भनेको यो डिफरेन्स चाहिँ यदि डिभिजिबल बाई 7 छ भने यो पुरै नम्बर पनि डिभिजिबल बाई 7 लेख्न पाइयो। त्यसै गरी अब फर के को लागि फर हामीले अर्को के 11 को लागि है। फर टेस्ट फर 11 बाट हेरौँ है त। 11 को लागि हामीले के गर्छौँ त त्यही नम्बर लिन्छौँ। पहिला सुरुमा 252 त्यस पछाडि के गर्छौँ यहाँनिर हामीले अल्टरनेट पोजिसनको कुराहरूलाई हेर्छौँ। अल्टरनेट पोजिसनमा भएको डिजिटहरू 252 छ। यसको अल्टरनेट पोजिसनमा के छ त एउटा यो अल्टरनेट भनेको एउटा छोडी यहाँनिर यस्तो अनि यसलाई छोडेर यो लिने अनि यहाँ भयो अनि यसलाई छोडेर फेरि यो लिने। एकातिर माथिको यसरी लिने एकातिर अब यो पहिलाको त आइसक्यो नि त यसलाई लिने अनि यसलाई छोड्ने यसलाई लिने फेरि यहाँनिर अर्को होला अर्कोलाई लिने यस्तो भनेको अल्टरनेट भयो के यस्तोलाई भन्छ अल्टरनेट। अब हेर्नुहोस् त अल्टरनेट पोजिसनमा 2 र 2 छ एउटा अनि 5 छ। 2 र 2 को सम लिने कति आयो 2 र 2 को सम भनेको 4 आयो। त्यस पछाडि 5 भनेको आफैमा एउटा 5 मात्रै भयो। अब के गर्ने त यो अल्टरनेटमा आएको समहरूको डिफरेन्स लिने 5 ग्रेटर माइनस स्मलर हुनु पर्यो 5 माइनस 4। यहाँ आएको नम्बर चाहिँ के हुनु पर्यो त यहाँनिर 1 आउँछ कि यो 0 हुनु पर्यो कि यो डिभिजिबल बाई 11 हुनु पर्यो। अब यो 0 पनि छैन यो 11 ले डिभाइड गर्न पनि मिल्दैन भनेदेखि यो डिभिजिबल बाई 11 छैन। इट्स नट डिभिजिबल बाई 11। यस पछाडि जाउँ हामी अर्को क्वेसनमा। अर्को क्वेसन छ क्वेसन नम्बर यहाँनिर बी मा पुग्यौँ हामी। बी नम्बरमा के भनेको छ त 266 266 हामीलाई चेक गर्नुपर्ने छ 7 ले डिभिजिबल छ कि छैन अनि 11 ले डिभिजिबल छ कि छैन है। ल पहिला सुरुमा 7 ले हेरौँ है त। टेस्ट फर 7 यो नम्बर भयो। पहिला पछाडिको लास्टको नम्बर लिने यसलाई के गर्ने 2 ले मल्टिप्लाई गर्ने। त्यस पछाडि अगाडिको नम्बरहरू लिने कति आयो 26 आयो। यहाँबाट कति आउँछ 2 टाइम्स 6 भने कति हो भनेको आयो 12। अब यसले यसलाई घटाउने 26 ले 12 लाई घटाउने 26 ले 12 लाई घटाउँदा कति आउँछ 14 आउँछ भनेदेखि 14 डिभाइड बाई 7 गर्दा मिल्छ कि मिल्दैन मिल्छ 2 हुन्छ। यो 14 यो डिफरेन्स डिभिजिबल बाई 7 छ भनेदेखि यो पुरै नम्बर पनि डिभिजिबल बाई 7 हुन्छ भने पछाडि सेभेन भनेर लेख्न पाइयो। त्यसै गरी अब अर्को टेस्ट
टेस्ट फर 11 11ले डिभाइड हुन्छ कि हुँदैन चेक गरौँ। यसको लागि हामीले के गर्न सकिन्छ, पहिला सुरुमा त्यही नम्बरलाई लिने। कति छ 225 छ कि 255 छ, सरी 266 पो रहेछ, 266। अल्टरनेटको प्लेसको नम्बरहरूलाई लिने, यो दुइटालाई लिने अनि त्यस पछाडि यो एउटा मात्र भयो। यहाँबाट आयो 8, यहाँबाट आयो 6 भनेदेखि हामीले के गर्छौँ, अब ठुलोले सानोलाई घटाउनु पर्यो। डिफरेन्स भनेको आयो 2। यो चाहिँ के हुनु पर्थ्यो कि 0 हुनु पर्थ्यो कि यो नम्बर डिभिजिबल बाई 11 हुनु पर्थ्यो। यो दुइटै भएन, 0 पनि भएन, 2 लाई हामीले 11 ले पनि डिभाइड गर्न सकिँदैन भने पछाडि यो नम्बर चाहिँ के छ त बाई 11 भनेर लेख्न सकिन्छ। ल चेक गरेको देखाउनु पर्छ नि, फेरि डाइरेक्ट क्याल्कुलेटरमा हानेर गर्न पाइँदैन है। यस पछाडि हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 6, सरी क्वेसन नम्बर सी। सीमा चाहिँ 6 5 3 4। अब यसको लागि हामीले के गर्छौँ त, पहिला सुरुमा टेस्ट फर 7 7 को लागि टेस्ट गर्नु पर्दा के गर्ने हो त, पहिला सुरुमा लास्टको नम्बरलाई लिने। लास्टको नम्बरलाई हामीले के गर्छौँ, 2 टाइम्स 4 गर्छौँ, कति आयो 8 आयो। त्यस पछाडि अगाडिको नम्बरहरूलाई लिने। अगाडिको नम्बर कति आयो 653 आयो। यसलाई घटाउँ, कति आयो 653 माइनस 8 भनेको कति आयो 645 आयो। अब 645 के हुनुपर्ने हो, 645 डिभिजिबल बाई 7 हुनुपर्ने हो। तर यो पनि फेरि कसरी छ भनेर त चेक गर्नु पर्यो नि त। फेरि अब यसको काम आयो, फेरि सुरु भयो। अब योलाई यतापट्टि ल्याउने, के गर्ने 2 टाइम्स 5 गर्ने। त्यस पछाडि यताको नम्बरलाई फेरि यतातिर लिने, कति आयो 64 आयो। यहाँबाट 10 आयो। अब यो दुईटा नम्बरहरूको डिफरेन्स लिने, कति आयो 64 माइनस यो भनेको पहिला सुरुमा त 64 भयो, 64 माइनस कति 10 भनेको कति आयो 55 54 आयो। अब 54 डिभिजिबल बाई 7 छ त छैन भने 54 डिभिजिबल बाई 7 छैन भने यो 645 पनि डिभिजिबल बाई 7 छैन। अनि 54 भने कि 45 भने 645 हो है। 645 पनि डिभिजिबल बाई 7 छैन भने यो पुरै नम्बर पनि डिभिजिबल बाई 7 छैन भनेपछि के भन्न पाइयो त, इट इज नट डिभिजिबल बाई 7 भनेर भन्न सकिन्छ। ल अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ 9 पहिला सुरुमा त 11 को पनि टेस्ट गर्नु पर्यो नि त, टेस्ट फर 11 है। 11 को लागि हाम्रो के थियो नम्बर 6534 है। यसको लागि के गर्ने, पहिला अल्टरनेट प्लेसेसको नम्बरहरू हेर्ने। अल्टरनेट प्लेसेसमा यो र यो भयो, यो र यो भयो, यिनीहरूलाई जोड्ने। कति यहाँबाट 9 आयो, यहाँबाट 9 आयो। यिनीहरूको डिफरेन्स लिने। डिफरेन्स के हुनु पर्यो कि 0 हुनु पर्यो कि डिभिजिबल बाई कि चाहिँ 0 कि चाहिँ यो के हुनु पर्यो त डिभिजिबल बाई कति 11 डिभिजिबल बाई 11 हुनु पर्यो। अब हेर्नुहोस् त यहाँबाट त यो 0 आयो, यो 0 भन्ने बित्तिकै हामीले के भन्न पाइयो त, यो पुरै नम्बर डिभिजिबल बाई 11 छ भनेर भन्न पाइयो। इट इज डिभिजिबल बाई 11 भनेर भन्न सकियो है। ल यो भइसके पछाडि अब नेक्स्ट हाम्रो क्वेसन के छ, क्वेसन नम्बर डीमा 9284। अब यसको लागि पहिला सुरुमा त के को लागि गरौँ 7 को लागि गरौँ है। टेस्ट फर 7 को लागि हेर्नु पर्दा पहिला सुरुमा 9284 भनेर लिन्छौँ। अनि के गर्छौँ लास्टको डिजिटलाई यतापट्टि निकाल्छौँ, 2 टाइम्स 4 गर्छौँ, कति आयो 8 आयो। त्यस पछाडि बाँकी रहेको सबै नम्बरहरूलाई हामीले एकातिर लग्छौँ, यो भनेको 928 भयो। अनि डिफरेन्स लिन्छौँ, कति आयो 920 आयो। यो 920 के हुनु पर्थ्यो 920 डिभिजिबल बाई 7 हुनु पर्थ्यो। अब 920 फेरि डिभिजिबल बाई 7 छ कि छैन कसरी थाहा पाउने, फेरि गाह्रो भयो। त्यसको लागि हामीले के गर्छौँ त, पहिला यताको नम्बरलाई लिन्छौँ, कति भयो
2 टाइम्स 0 गर्नु पर्यो नि त, मल्टिप्लाई बाई 2 गर्नु पर्यो नि त। त्यस पछाडि फेरि यतापट्टिको नम्बरहरू चाहिँ पुरै लिन्छौँ। कति आयो? 92 आयो। यतापट्टिबाट 0 आयो, यसको डिफरेन्स लिन्छौँ। कति आयो? 92 आयो। अब फेरि 92 डिभाइड बाई 7 गर्न मिल्छ कि मिल्दैन चेक गर्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ त, फेरि यहाँनिर यो 2 लाई छुट्टै लिन्छौँ। यो 2 लाई छुट्टै लिँदा कति आयो? 2 भयो। त्यसलाई फेरि टाइम्स 2 गर्नु पर्यो। अनि अगाडिको नम्बरलाई छुट्टै लिन्छौँ। कति आयो? 9 आयो। यहाँबाट आयो 4, फेरि घटाउँछौँ। कति भयो? 5। अब यो 5 के हुनुपर्ने थियो त? डिभिजिबल बाई 7 हुनुपर्ने थियो। यो डिभिजिबल बाई 7 हुँदैन। यो डिभिजिबल बाई 7 नहुने बित्तिकै यो पुरै 92 पनि डिभिजिबल बाई 7 भएन। अब हेर्नुहोस् त, 92 पुरै 92 डिभिजिबल बाई 7 भएन भनेदेखि 920 पनि डिभिजिबल बाई 7 भएन। 920 पुरै डिभिजिबल बाई 7 भएन भनेदेखि 9284 पनि डिभिजिबल बाई 7 भएन। भनेपछि हामीले के लेख्न पाइयो त? इट इज नट डिभिजिबल बाई 7 भन्न सकियो। त्यस पछाडि हामी जाउँ हाम्रो नेक्स्ट टेस्टमा। नेक्स्ट टेस्ट भनेको के को छ? टेस्ट फर 11। 11 को लागि हामीले के गर्छौँ त? यहाँनिर 9284 छ है। 9284 अल्टरनेट नम्बरहरू लिनु पर्यो। यो र यो, यो र यो। 9 + 8 भने कति पो हुन्छ? 9 + 8 भनेको 17 हुन्छ। 9 + 8 भनेको 17 हुन्छ। त्यस पछाडि यो भनेको कति हुन्छ? 6 हुन्छ। अब हामीले डिफरेन्स लिन्छौँ। 17 ठुलो भयो, 17 - 6 भनेको 11 आयो। यो नम्बर कि 0 हुनु पर्थ्यो कि डिभिजिबल बाई 11 हुनु पर्थ्यो? यो चाहिँ डिभिजिबल बाई 11 छ भनेदेखि यो डिफरेन्स डिभिजिबल बाई 11 छ भने यो पुरै नम्बर पनि डिभिजिबल बाई 11 हुन्छ। भनेपछि हामीले के भन्न पाइयो त? इट्स डिभिजिबल बाई 11 भनेर भन्न सकिन्छ है। ल यो भयो। यो भएपछि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 11। ल हेर्नुहोस् है, यहाँनिर हामीलाई के भनेको छ त भन्दाखेरि, सरी क्वेसन नम्बर एफ। क्वेसन नम्बर एफ हो नि, होइन? क्वेसन नम्बर ई रहेछ। ल ई नम्बरमा हेरौँ है त। ई नम्बरमा के भनेको छ भन्दाखेरि 2373। अब यसलाई डिभिजिबल बाई 7 छ कि छैन टेस्ट गरौँ है त। पहिला सुरुमा टेस्ट फर 7 के गर्नु पर्यो? 2373 छ। पहिला सुरुमा यो 3 लाई छुट्टै लिनु पर्यो। यसलाई के गर्छौँ? 2 ले मल्टिप्लाई गर्छौँ। कति आयो? 6 आयो है। त्यस पछाडि यतापट्टिको पुरै नम्बरलाई हामीले छुट्टै यतापट्टि लिन्छौँ। कति आयो त? 237 आयो। अब यो दुटाको डिफरेन्स लिनु पर्यो। कति आउँछ त? 231 आउँछ। अब फेरि यो चाहिँ खासमा के हुनु पर्थ्यो त? डिभिजिबल बाई 7 हुनु पर्थ्यो। यो छ कि छैन त फेरि टेस्ट गर्नु पर्यो। यसको लागि फेरि यो नम्बरलाई हामीले बाहिर निकाल्छौँ। कति आयो? 1 आयो। यसलाई टाइम्स 2 गर्नु पर्यो। अब यतापट्टिको नम्बरलाई फेरि यता ल्याउँछौँ। कति आयो? 23 आयो। यहाँबाट के भयो? योलाई मैले 2 लेखेँ है, डाइरेक्ट 2 लेखेँ। यसलाई डिफरेन्स लिनु पर्यो। कति आउँछ त? 23 - 2 भनेको 21 आउँछ। यो नम्बर के हुनु पर्यो त? डिभिजिबल बाई 7 हुनु पर्यो। के को लागि? यो डिभिजिबल बाई 7 हुनुको लागि। यो त डिभिजिबल बाई 7 छ भनेपछि यो डिभिजिबल बाई 7 भयो भने यो पनि डिभिजिबल बाई 7 भयो। त्यस पछाडि यो पुरै डिभिजिबल बाई 7 छ भने यो पनि डिभिजिबल बाई 7 हुने भयो। भनेपछि हामीले के लेख्न पाइयो त? इट इज डिभिजिबल बाई 7 भनेर भन्न पाइयो। अब हामी 11 को लागि टेस्ट गर्छौँ है त। टेस्ट फर 11। 11 को लागि हामीले के गर्नुपर्ने हुन्छ त? हाम्रो नम्बर 2373 छ है। 73 अल्टरनेट प्लेसेसको नम्बरहरू कुन कुन भयो त? यो र यो भयो, यो र यो भयो। यिनीहरूको के गर्नु पर्यो? पहिला सुरुमा सम लिनुपर्ने भयो। सम लिँदा 2 + 7 कति हुन्छ? 9। अनि 3 + 3 कति हुन्छ? 6। अब डिफरेन्स भनेको के हो? ठुलोले सानोलाई घटाउने। यसको र यसको डिफरेन्स लिनुपर्ने हो। 9 - 6 कति आयो? 3 आयो। यहाँनिर चाहिँ के हुनु पर्थ्यो त खासमा? कि यो 0 हुनु पर्थ्यो कि डिभिजिबल बाई 11 हुनु पर्थ्यो?
अब 3 डिभिजिबल बाई 11 पनि भएन, 3 भनेको 0 पनि भएन भने पछाडि यो पुरै नम्बर चाहिँ डिभिजिबल बाई 11 भन्न पाइएन। के भन्नु पर्यो त? इट इज नट डिभिजिबल बाई 11। डिभिजिबल बाई 11 भनेर भन्नु पर्यो। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ। के भनेको छ? 5 6 3 2 छ है। 5 6 3 2। यसको लागि चाहिँ हामीले के गर्छौँ त? पहिला सुरुमा टेस्ट फर 7। टेस्ट फर 7 7 को लागि है के गर्नु पर्यो? 5 6 3 2। त्यसमा यो लास्टको नम्बरलाई छुट्याउने, यसलाई 2 ले मल्टिप्लाई गर्ने अनि अगाडिको नम्बरहरू सबैलाई एक ठाउँमा ल्याएर लेख्ने। 563 यो भनेको 4 भयो। त्यस पछाडि घटाउने कति आयो त? 559 आयो होला। अब खासमा के हुनु पर्थ्यो? यो नम्बर डिभिजिबल बाई 7 हुनु पर्थ्यो, तर यो पनि फेरि डिभिजिबल बाई 7 छ कि छैन त टेस्ट गर्नु पर्यो नि त। यतिकै भन्नु पाइएन। फेरि 9 लाई हामीले एक साइडमा लिने भयौँ, 9 लाई मल्टिप्लाई बाई 2 गर्ने भयौँ अनि अगाडिको नम्बरलाई एक साइडमा लिने भयौँ। कति भयो? 55 भयो। माइनस 9 टाइम्स 2 भने कति भयो? 18 भयो। अब 55 माइनस 18 गर्नु पर्यो। कति आउँछ? 37 आउँछ है। 37 डिभिजिबल बाई 7 छ त? 37 डिभिजिबल बाई 7 छैन भनेदेखि के भयो त? हामीले यहाँनिर यो डिभिजिबल बाई 7 छैन भने यो पनि डिभिजिबल बाई 7 भएन। यो डिभिजिबल बाई 7 छैन भनेदेखि यो पुरै नम्बर पनि डिभिजिबल बाई 7 भएन। भनेपछि के भन्नु पर्यो त? इट्स नट डिभिजिबल बाई 7। डिभिजिबल बाई 7 भन्नु पर्यो। ल अब हामी के को लागि जाने भयौँ त? टेस्ट फर 11। टेस्ट फर 11। 11 को लागि चाहिँ टेस्ट गरौँ है। 11 को लागि टेस्ट गरौँ। ल के छ त हाम्रो नम्बर यहाँनिर? 5 6 3 2 छ है। 5 6 3 2। पहिला सुरुमा के गर्ने? अल्टरनेट नम्बरहरूलाई छुट्याउने अनि के गर्ने? तिनीहरूको सम लिने। 5 मा 3 जोड्दा कति? 8। 6 मा 2 जोड्दा 8। त्यस पछाडि यहाँबाट आएको यो समहरूको हामीले डिफरेन्स लिन्छौँ। 8 माइनस 8 भनेको के हुनुपर्छ? डिभिजिबल बाई 11 हुन कि ठ्याक्कै 0 हुनु पर्यो कि यहाँ आएको डिफरेन्स पनि डिभिजिबल बाई 11 हुनु पर्यो। यो त ठ्याक्कै 0 छ भने पछाडि हामीले के भन्न पाइयो त? यो नम्बर चाहिँ डिभिजिबल बाई 11 छ भनेर भन्न पाइयो। इट्स डिभिजिबल बाई 11। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2। यो टेस्टको क्वेसन सकियो है। अब 2 नम्बर हेर्नुहोस् त के भनेको छ? राइट all the possible factors of these pairs of numbers, circle the common factors and select the highest common factor. Circle the common factor and select the highest common factor. अब यो फ्याक्टर्स भनेको के हो भनेर हामीले त यहाँनिर माथि पढिसकेको हो। मैले तपाईहरुलाई यहाँनिर एक्जाम्पल दिएको थिएँ नि फ्याक्टर्समा। हो यस्तै हो है, फ्याक्टर्स हामीले यहाँनिर निकाल्नु पर्ने हुन्छ। ल फ्याक्टर्सको लागि हामीलाई यहाँनिर क्वेसन कसरी दिएको छ भन्दाखेरि पहिला सुरुमा के गर्नु पर्यो? फ्याक्टर्सहरू निकाल्नु पर्यो, सबै फ्याक्टर्सहरू। त्यस पछाडि कमन फ्याक्टरहरू दुईटैमा भएको फ्याक्टरलाई खोज्नु पर्यो र त्यहाँमध्येको पनि सबैभन्दा ठुलो हाईएस्ट कमन फ्याक्टर चाहिँ हामीले मार्क गर्नु पर्ने रहेछ। जस्तै ए नम्बरमा भनेको छ 8 and 12, 8 र 12। 8 र 12 को लागि हामीले पहिला 8 को फ्याक्टर्सहरू लिस्ट गरौँ। 8 भनेको कसरी निकाल्न सकिन्छ? एउटा 1 टाइम्स 8 गर्न सकिएला, अर्को 2 टाइम्स 4 गर्न सकिएला, अर्को 4 टाइम्स 2 गर्न सकिएला,
8 टाइम्स 1 गर्न सकिएला। मैले के भनेको थिएँ, अगाडिको चिजहरूलाई मात्र लिँदा पुग्छ है भनेको थिएँ नि। यो अगाडिको चिजहरूलाई मात्र लिउँ। फ्याक्टर्स अफ 8 भनेको के आयो त, 8 भनेको 1 आयो, 2 आयो, 4 आयो अनि 8 आयो। त्यसै गरी 12 को लागि हेरौँ। 12 भनेको के होला, एउटा 1 टाइम्स 12 होला, अर्को 2 टाइम्स 6 होला, अर्को हामीले 3 टाइम्स 4 पनि भन्न सकिन्छ, 4 टाइम्स 3 पनि भन्न सकियो। त्यसै गरी अर्को के भन्न सकिएला, 4 टाइम्स 3 पछाडि 6 टाइम्स 2 भन्न सकिएला अनि 12 टाइम्स 1 भन्न सकिएला। त्यसमा तपाईँहरूले अगाडिको भागलाई मात्र लिनु पर्यो, अगाडिको नम्बरहरूलाई। ल अगाडिको नम्बरहरूलाई लिँदा के भयो त, यहाँनिर फ्याक्टर्स अफ 12 मा के लेख्न पाइयो, फ्याक्टर्स अफ 12 मा एउटा 1 लिन पाइयो, 2 लिन पाइयो, 3 लिन पाइयो, 4 लिन पाइयो, 6 लिन पाइयो, 12 लिन पाइयो। यसमा हाम्रो कमन फ्याक्टरहरू भनेको के भयो, एउटा 1 भयो, एउटा 2 भयो, अर्को 4 भयो र कमन फ्याक्टरहरू मध्येको पनि हाइएस्ट सबैभन्दा ठुलो कुन छ त, 4 छ भने पछाडि 4 इज द हाइएस्ट कमन फ्याक्टर भनेर हामीले एन्सर लेख्ने भयौँ है। ल 4 हाम्रो हाइएस्ट कमन फ्याक्टर भयो। के भन्नुपर्ने भयो त, 4 इज द हाइएस्ट कमन फ्याक्टर। फ्याक्टर। यस पछाडि क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा हामीलाई के दिएको छ हेरौँ है। बी नम्बरमा चाहिँ 12 एन्ड 18 भनेर भनेको छ। 12 एन्ड 18 पहिला सुरुमा 12 को सबै फ्याक्टर्सहरू लिस्ट गर्नु पर्यो। अब 12 भनेको के होला, एउटा 1 टाइम्स 12 होला, अर्को 2 टाइम्स 6 पनि लेख्न सकियो, 3 टाइम्स 4 पनि हुनसक्छ, 4 टाइम्स 3 पनि होला है, 6 टाइम्स 2 त्यो पनि हो र 12 टाइम्स 1 त हुने नै भइहाल्यो। त्यसै गरी 18 को लागि हेरौँ त। 18 भनेको के हुन सक्ला, एउटा 1 टाइम्स 18 भन्न सकियो, 2 टाइम्स 9 पनि भन्न सकिएला, 3 टाइम्स 6 पनि हुन्छ, अर्को 6 टाइम्स 3 पनि हुन्छ, 9 टाइम्स 2 पनि हुन्छ र 18 टाइम्स 1 पनि हुन्छ। अब फ्याक्टर्स अफ 12 मा हामीले के लेख्न सकिन्छ त, अगाडिको सबै कुरा लेख्न सक्नुहुन्छ है। अगाडि हाम्रो के छ त्यो कुराहरू सबै लेख्न सकिन्छ। अगाडिको कुराहरू के छ त, यो कुराहरू छ। ल यति कुराहरू तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ फ्याक्टर्स अफ 12 को लागि। के हुने भयो त, 1 2 3 4 6 अनि 12। यस पछाडि फ्याक्टर्स अफ 18। 18 को फ्याक्टर्सहरू हेर्नु पर्दा के हुन सक्छ त, फ्याक्टर्स अफ 18 मा चाहिँ हामीले यसको पनि अगाडिको कुराहरूलाई लिन्छौँ। यति कुराहरूलाई लिनुपर्ने भयो है। ल यहाँनिर के छ हेरौँ त, 1 2 3 6 9 अनि 18। अब कमन फ्याक्टरहरू भनेको के भयो, दुईटैमा भएको, 1 भयो एउटा, 2 भयो, 3 भयो अनि 6 भयो र यिनीहरू मध्येको हाइएस्ट कमन फ्याक्टर भनेको सबैभन्दा ठुलो लिने हो। सबैभन्दा ठुलो के छ त, सबैभन्दा ठुलो भनेको यहाँनिर यो 6 सबैभन्दा ठुलो छ भने हामीले के भन्न सकियो त, हाम्रो HCF भनेको कति आयो, 12 आयो, 6 आयो। हाइएस्ट कमन फ्याक्टर इज फ्याक्टर इज 6 भनेर भन्न सकिन्छ। यो भइसके पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन नम्बर सी। सी नम्बरमा हामीलाई के भनेको छ त, 16 एन्ड 24। 16 र 24 है। पहिला सुरुमा के को लागि, 16 को लागि। 16 भनेको 1 टाइम्स 16 हुनसक्छ, 2 टाइम्स 8 पनि लेख्न सकियो, अनि 4 टाइम्स 4 पनि लेख्न सकियो, अनि 8 टाइम्स 2 पनि लेख्न सकियो, अनि अर्को 16 टाइम्स 1 पनि लेख्न सकिएला। त्यसै गरी 24 मा के पढ्न सक्छ त, 1 टाइम्स 24 पढ्न सक्छ, अनि 2 टाइम्स 12 पनि पढ्न सक्छ, 3 टाइम्स 8 पढ्न सक्छ, अनि 4 टाइम्स 6 पढ्न सक्छ, 6 टाइम्स 4 पढ्न सक्छ,
8 टाइम्स 3 पनि होला, 12 टाइम्स कति आउँछ 2 पनि आउँछ र 24 टाइम्स 1 पनि आउन सक्छ। भने फ्याक्टर्स अफ 16 मा के लेख्नु पर्यो त? फ्याक्टर्स अफ 16 के भयो? यो अगाडिको भागको सबै कुराहरू लेख्नु पर्ने भयो है। कुन चाहिँ वाला त? यो वाला। ल यिनीहरू सबै लेख्नुपर्छ है। 1 2 4 8 र 16। त्यसै गरी 24 को लागि 24 को लागि के हुने भयो त? 1 2 3 4 6 8 12 अनि 24। अब हेर्नुहोस् है, अब यहाँनिर कमनहरूलाई मार्क गर्नु पर्यो भने कमन भनेको के होला? 1 एउटा कमन भयो, दुईटैमा आउने, 2 पनि दुईटैमा छ, 4 पनि दुईटैमा छ र 8 पनि दुईटैमा छ। र यिनीहरूको पनि सबैभन्दा ठुलो भनेको के छ त? 8 सबैभन्दा ठुलो छ। भनेदेखि हामीले HCF भनेको के भन्न पायौँ त? हाइएस्ट कमन फ्याक्टर भनेको 8 रहेछ है, सबैभन्दा हाइएस्ट कमन फ्याक्टर। अब के भन्नु पर्यो? हाइएस्ट कमन फ्याक्टर इक्वल्स टु 8 भन्न पाइयो है। ल यो भइसकेपछि नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर डी। डी नम्बरमा चाहिँ हामीलाई के दिएको छ? 28 एन्ड 42 भनेर भनेको छ। 28 र 42। अब हेरौँ है त, 28 र 42 मा के हुने रहेछ। पहिला सुरुमा 28 को फ्याक्टर्सहरू लिस्ट गर्नु पर्यो। 28 भनेको के होला? एउटा 1 टाइम्स 28 होला, अर्को 2 टाइम्स 14 होला, 3 ले त डिभाइड हुँदैन भनेपछि 3 भएन, 4 हुनसक्छ 7, त्यसै गरी 5 भएन, 6 भएन, 7 भयो, 7 टाइम्स 4 अनि 8 भएन, 9 भएन, 10 भएन, 11 भएन, 12 भएन, डाइरेक्ट 14 हुन्छ, 14 टाइम्स 2 अनि 28 टाइम्स 1। यसै गरी 42 मा चाहिँ के लेख्न सकिएला? एउटा चाहिँ 1 टाइम्स 42 लेख्न सकिएला, अर्को 2 टाइम्स 21 पनि हुनसक्छ, 3 टाइम्स कति भयो? 3 टाइम्स 14, 3 टाइम्स 14 अनि 4 टाइम्स 4 ले हुँदैन, 5 ले हुँदैन, 6 ले हुन्छ, 6 टाइम्स 7, 7 टाइम्स 6 अनि त्यस पछाडि 14 टाइम्स 3 अनि त्यस पछाडि 21 टाइम्स 2 र 42 टाइम्स 1। अब हामीले फ्याक्टर्समा के लेख्ने भयौँ त? फ्याक्टर्स अफ कति? 28 भनेको के हुने भयो त? यो अगाडिको सबैलाई लेख्ने है। ल के भयो? 1 2 4 7 14 28। त्यस पछाडि फ्याक्टर्स अफ 42। 42 को फ्याक्टर के भयो त? यसको पनि तपाईहरुले अगाडिको सबै लेख्न सक्नुहुन्छ, अगाडिको सबै है। यो भनेको के भयो त? 1 2 3 6 7 14 21 र 48 भयो। भने यहाँनिर कमनमा हामीले के लेख्न सकियो त? कमनमा हेर्नुस् त, 1 दुईटैमा आयो, 2 दुईटैमा आयो, 4 आएन, 3 पनि आएन, 7 दुईटैमा आयो, 14 पनि दुईटैमा आयो, 14 पनि दुईटैमा आयो। भनेदेखि यहाँनिर सबैभन्दा हाइएस्ट भनेको के भयो त? सबभन्दा हाइएस्ट भनेको 14 भयो, सबभन्दा ठुलो। भने हाम्रो हाइएस्ट कमन फ्याक्टर भनेको के रहेछ त? यिनीहरू दुईटाको कमन फ्याक्टर इक्वल्स टु 14 भयो है। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा।
नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 यहाँनिर के भनेको छ भन्दाखेरि राइट द फर्स्ट 10 multiples of these pairs of numbers circle the common multiples and select the lowest common multiple. ल अब हेरौँ है त पहिला सुरुमा हामीले के हेर्नु पर्यो ए नम्बरको हेर्नु पर्यो 4 and 6 भनेर दिएको छ 4 र 6 को हामीले के गर्नुपर्ने भयो त पहिला सुरुमा मल्टिपलहरू निकाल्नु पर्यो अब 4 को मल्टिपलमा हामीले के लेख्न सकिन्छ फर्स्ट 10 भनेपछि 4 times 1 4 times 2 4 times 3 4 times 4 गर्दै गर्दै 10 सम्म लेख्नु पर्यो 4 times 1 4 4 times 2 8 अनि 12 4 times 4 16 4 times 5 20 4 times 6 24 4 times 7 28 4 times 8 32 4 times 9 36 र 4 times 10 40 10 वटा लेखे पुग्यो त्यस पछाडि 6 को लेख्नु पर्यो 6 को 6 times 1 6 6 times 2 12 6 times 3 18 6 times 3 पछाडि 4 24 6 times 5 30 6 times 6 36 6 times 7 42 6 times 8 48 6 times 9 54 अनि 6 times 10 60 मा सबैभन्दा पहिला सुरुमा के भनेको छ कमन मल्टिपलहरूलाई पनि हामीले सर्कल गर्नुपर्ने ल सर्कल गरौँ त कमन मल्टिपल एउटा भयो 12 र 12 अर्को भयो 24 र 24 अर्को भयो 36 र 36 यति नै हो ल यसमा हामीले कमनमा पनि सबैभन्दा ठुलो भनेको के देख्न सक्छौं त सबैभन्दा ठुलो भनेको 36 छ भने पछाडि हाम्रो आन्सर कति आयो 36 आयो है ल यही हो सिलेक्ट भनेको छ हामीले सिलेक्ट गर्यौं 36 भनेर पुग्यो है ल यस पछाडि हामी जान्छौं हाम्रो नेक्स्ट क्वेशन नम्बर बी नम्बरमा चाहिँ के भनेको छ 6 and 8 काम यही गर्ने हो है 6 को के भयो 6 times 1 अब माथिबाटै लेख्न सकियो है यो चाहिँ मैले डाइरेक्ट माथिबाट लेखेँ 24 भर्खर पनि कुरा गरेको हो 54 अनि 60 त्यस पछाडि 8 मा चाहिँ 8 times 1 अनि 8 times 2 अनि 8 times 3 अनि 8 times 4 अनि 8 times 5 अनि 8 times 6 भने कति भयो 6 8 times 7 भनेको कति भयो 8 times 8 8 times 9 अनि 8 times 10 अब यसमा हामीले पहिला सुरुमा के गर्नु पर्यो त कमनहरुलाई सिलेक्ट गर्नुपर्ने भयो कमन के छ 24 अनि 48 ल यही छ कमनहरु भने पछाडी हामीले यहाँनिर के भन्न सकियो त हाम्रो हाईएस्ट कमन सरी लोएस्ट कमन ओहो यहाँ त मिस्टेक भएछ नि त लोएस्ट कमन मल्टिपल हो है लोएस्ट कमन मल्टिपल त यो पो हुन्छ त 12 पो हुन्छ त है ल यहाँनिर यो 12 हो है 12 मा लगेर लगाउनु होला है 12 हो है यो चाहिँ 12 हो है ल त्यस पछाडी हाम्रो यहाँनिर लोएस्ट अर्को लोएस्ट पनि के भयो 12 चाहिँ हाम्रो यहाँनिर लोएस्ट भयो है 12 मा लगेर सरी 24 मा लगेर लगाउनु होला लोएस्ट भनेको है यो 36 होइन 36 होइन है 36 होइन 12 चाहिँ भयो त्यसको यसको चाहिँ 24 भयो है लोएस्ट त्यस पछाडी हाम्रो सी नम्बरमा जाउँ सी नम्बरमा के भनेको छ सी नम्बरमा 8 and 12 ल 8 को हामीले माथिबाटै लेख्न सक्छौं मैले डाइरेक्ट लेखेँ 8 को लागि चाहिँ के हुने भयो त 8 equals to 8 1 जा 8 8 times 2 8 times 3 8 times 4 8 times 5 8 times 6 8 times 7 8 times 8 8 times 9 र 8 times 10 त्यसैगरी अब 12 को लागि
12 टाइम्स 1, 12 टाइम्स 2, अनि 12 टाइम्स 3, 12 टाइम्स 4, 12 टाइम्स 5, 12 टाइम्स 6, 12 टाइम्स 7, 12 टाइम्स 8, 12 टाइम्स 9 र 12 टाइम्स 10। अब यिनीहरूमा कमनहरू सेलेक्ट गरौँ त 24 र 24, अनि 48 र 48, अनि 76 आयो, 72 है यहाँ, 72 र 72 मा सबैभन्दा लोएस्ट भनेको कुन छ त 24 र 24 छ भनेपछि 8 र 12 को लोएस्ट कमन फ्याक्टर पनि हामीले 24 नै देख्यौँ। ल यो भइसके पछाडि नेक्स्ट हेरौँ है त। नेक्स्ट भनेको क्वेसन नम्बर सीमा होइन, हामी कतिमा पुग्यौँ, डीमा चाहिँ पुग्यौँ होला है। डीमा चाहिँ 10, डीमा चाहिँ 10 एन्ड 15 छ। पहिला सुरुमा 10 को लेखौँ। 10 को 10 टाइम्स 1, 10 टाइम्स 2, 10 टाइम्स 3, 10 टाइम्स 4, 10 टाइम्स 5, 10 टाइम्स 6, 10 टाइम्स 7, 10 टाइम्स 8, 10 टाइम्स 9, 10 टाइम्स 10। टेन टाइम्स 10 है। त्यस पछाडि 15, 15 टाइम्स 1, 15 टाइम्स 2, 15 टाइम्स 3, 15 टाइम्स 4, 15 टाइम्स 5, 15 टाइम्स 6, 15 टाइम्स 7, 15 टाइम्स 8, 15 टाइम्स 9 र 15 टाइम्स 10 मा हामीले कमनहरू सेलेक्ट गर्नु पर्यो भने चाहिँ 30, 60, 90 सम्म देख्न सक्छौँ। त्यस पछाडि हामीले यहाँनिर लोएस्टलाई सेलेक्ट गर्नु पर्यो भने 30 चाहिँ हाम्रो सबैभन्दा लोएस्ट कमन मल्टिपल भयो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर कतिमा पुग्यौँ, 4 मा। 4 नम्बरमा के भनेको छ, फ्याक्टराइज द फलोइङ नम्बर बाई फ्याक्टर ट्री मेथड। Factorize the following by factor tree method. Then express them. Then express them is the product of their prime factors. यसले के भन्न खोजेको, हामी एउटा क्वेसन सल्भ गर्दा तपाईहरुले ठ्याक्कै बुझ्नुहुन्छ। जस्तै 20 भनेको छ, यसलाई हामीले केबाट सल्भ गर्नुपर्ने, फ्याक्टर ट्री मेथडबाट। भने पहिला सुरुमा के भयो, यो ट्रीको मेथड के 20 के गर्छौँ, 20 लाई पहिला सुरुमा 20 भनेको 2 टाइम्स 10 भयो। एउटा प्राइम फ्याक्टरलाई चाहिँ यतापट्टि ल्याएर लेख्नुपर्छ, यतापट्टि कम्पोजिट लेख्ने, 10 भयो। अब प्राइम फ्याक्टर जस्ताको जस्तै अगाडि बढाउने, 10 भनेको चाहिँ के हुन्छ त 2 टाइम्स 5 हुन्छ फेरि। अब हेर्नुहोस् त यहाँनिर सबै प्राइम फ्याक्टर्स आयो नि, अब रोक्ने है। रोकिसके पछाडि तपाईँहरूलाई अलिकति मजा आउँछ यो गर्दाखेरि, त्यही भएर मजाको लागि यस्तो पनि गरिदिनु होला, अलि रमाइलो हुन्छ। यसरी राख्ने, अब तलपट्टि ट्री नै देखाउनु छ भने यसरी तलपट्टि यो पनि राख्न सकियो। ल यसरी देखाउँदा हुन्छ है। र अनि हामीले यहाँनिर अब के देखाउनु पर्यो त, त्यो फ्याक्टर्सहरूलाई प्रडक्ट देखाउनु पर्यो। जस्तै 20 भनेको चाहिँ 2 टाइम्स 2 टाइम्स 5 भनेर देखाउनु पर्यो। 2 टाइम्स 2 टाइम्स 5 कसरी आएको हो भन्दा, यहाँबाट चाहिँ मैले यो 2 टाइम्स 2 टाइम्स 5 चाहिँ लेखेको हो है, यो सबैको प्रडक्ट लेखेको है यहाँनिर। ल यो भयो, सकियो। अब नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। बी नम्बरमा चाहिँ के भनेको छ, बी नम्बरमा 24 दिएको छ। 24 को पनि हामीले यस्तै गर्नुपर्ने हो। ल 24 भयो, 24 भनेको 2 टाइम्स 12 होला। फेरि 12 भनेको के हो त, 2 त 2 नै भयो, हामीले यसलाई यत्तिकै लग्ने भयौँ। यो भनेको 2 टाइम्स 6 हुनसक्छ। 6 भइसके पछाडि 2 चाहिँ 2 नै हो, यो 2 पनि 2 नै हो, यो भनेको चाहिँ के हो त 2 टाइम्स 3 हो। अब यसलाई तपाईहरुले फेरि के गर्न सक्नुहुन्छ, त्यस्तै ट्री बनाउन सक्नुहुन्छ है। यसरी ट्री बनाउन सक्नुहुन्छ है त।
ल अब हामीले के गर्छौँ त, अब हामीले यहाँनिर के राख्नु पर्यो यिनीहरूलाई 24 भनेको चाहिँ यहाँ तलपट्टिको है लास्टको लाइनको यसरी 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 भनेर तपाईँहरूले लेख्नु पर्यो। यति गरे पछाडि हुन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा 28 सी नम्बरमा 28 दिएको छ है। 28 मा चाहिँ के हुने भयो त 28 भयो। 28 भनेको 2 टाइम्स 14 होला है। 2 टाइम्स 14 2 लाई जस्ताको तस्तै अगाडि बढाउने। 14 भनेको के हो त 7 टाइम्स 2 हो, अथवा 2 टाइम्स 7 भन्दा अलि मजा आउँछ है। हुन त एउटै हो हैन, जे होस्। यो भइसके पछाडि के गर्नु पर्यो त यहाँनिर हामीले यसलाई ट्री जस्तो बनाउन सकिन्छ। यो भयो, यो यसरी ट्री भयो। ल अब यसमा हामीले 28 भनेको के लेख्न पाइयो त 28। यसको यो मेन भाग भनेको चाहिँ खासमा यो चिज नै हो भनेर देखाएको हो के। यो भनेको 2 टाइम्स 7 हो। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। यहाँनिर बिचमा मल्टिप्लाई राख्दा अझै मजा आउँछ है, अझै राम्रो देखिन्छ है। यो राख्नुपर्छ है। तो 28 पछाडि 32। 32 भनेको के भयो त 32 भनेको एउटा चाहिँ यो भनेको 2 टाइम्स 16 हो। 2 लाई जस्ताको तस्तै अगाडि बढाउने। 16 लाई चाहिँ हामीले के गर्न सक्छौँ, यतापट्टि 2 ल्याउन सक्छौँ, यतापट्टि 8 ल्याउन सक्छौँ। त्यस पछाडि 2 भनेको जस्ताको तस्तै बढाउने, यो 2 पनि जस्ताको तस्तै बढाउने। 8 भनेको 2 टाइम्स 2 होला, सरी 2 टाइम्स 4 होला। अब यो 2 जस्ताको तस्तै अगाडि ल्याउने, यो 2 लाई पनि जस्ताको तस्तै अगाडि ल्याउने, यो 2 पनि त्यसरी नै ल्याउने। यो 2 चाहिँ यतापट्टि आयो, यो 4 भनेको 2 टाइम्स 2 हो नि त हो। यसरी तपाईँहरूले देखाउन सक्नुहुन्छ। यहाँनिर हामीले के गर्छौँ भन्दा प्राइम फ्याक्टरहरू, यो प्राइमहरूलाई चाहिँ जस्ताको तस्तै अगाडि बढाउँदै लग्ने। अरूलाई चाहिँ हामीले के गर्छौँ त कम्पोजिटलाई चाहिँ खोतल्दै फेरि त्यसको पनि तल गर्दै हामीले मिलाउँदै लग्छौँ है। यो भयो। अब यसलाई हामीले अलिकति मजा गर्नको लागि के गरेको थियौँ त यसरी तल ट्री पनि बनाएको थियौँ यसरी है। ल यो भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। सरी यसलाई पहिला सुरुमा देखाउनु पर्यो नि के त 32 भनेको के आयो 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 आयो। यस पछाडि अब हाम्रो नेक्स्ट क्वेसन के छ, क्वेसन नम्बर ईमा 36 छ। 36 लाई पनि यस्तै गर्ने हो। पहिला सुरुमा 36 भयो। 36 लाई हामीले 2 टाइम्स 18 भनेर भन्न सकिन्छ होला। अब 2 चाहिँ जस्ताको तस्तै अगाडि आयो। 18 भनेको फेरि यो त 2 टाइम्स 9 पो हुन्छ। फेरि 2 जस्ताको तस्तै आयो, यो 2 पनि जस्ताको तस्तै आयो। 9 भनेको त 3 टाइम्स 3 नै भइगयो। ल यति गरी चाहिँ रोकिनु पर्यो। अब हामीले यहाँनिर कसरी देखाउनु पर्यो यसलाई एउटा ट्री बनाउन सकिन्छ है। अनि यसमा यो भयो अनि यो भयो। यसरी हामीले ट्रीको रूपमा देखाउन सकिन्छ। र अब हामीले यहाँनिर 36 भनेको के भन्न पायौँ 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 भन्न सक्यौँ। यस पछाडि अब अर्को क्वेसन छ, क्वेसन नम्बर एफमा 48। 48 भनेको के हुन्छ हेरौँ है। 48 भनेको 2 टाइम्स 24 हो। अब यो 2 जस्ताको तस्तै 24 भनेको 2 टाइम्स 12 होला। 2 जस्ताको तस्तै यो 2 पनि जस्ताको तस्तै यो 12 भनेको 2 टाइम्स 6 होला। 2 जस्ताको तस्तै 2 जस्ताको तस्तै
2 जस्ताको जस्तै 6 भनेको 2 टाइम्स 3 होला। यसरी देखाउन सकिन्छ। अब यसलाई ट्री पनि बनाइदिउँ है त। यसरी देखाउन सकिन्छ ल। भयो है। ल अब हामीले लास्टमा के भन्छौँ त 48 भनेको चाहिँ खासमा के रहेछ त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 हो भनेर भन्न सकिन्छ है। ल यस पछाडि अब जाउँ क्वेसन नम्बर एफमा, सरी क्वेसन नम्बर F5मा। के भनेको छ यहाँनिर फ्याक्टराइज भनेर भनेको छ हामीलाई। फ्याक्टराइज द फलोइङ नम्बर्स बाई डिभिजन मेथड युज गर्नुपर्ने है। मेथड देन एक्सप्रेस द नम्बर्स इज त्यही अहिलेको जस्तै हो है। देन एक्सप्रेस द नम्बर्स is the product of their prime factors। अघि हामीले ट्री मेथड युज गऱ्यौँ, अहिले डिभिजन मेथड देखाउने अनि लास्टमा त्यही प्रडक्ट अफ फ्याक्टर्स भनेर देखाउने मात्र हो, केही पनि गाह्रो छैन है। ल अब हामीले यहाँनिर सुरुमा चाहिँ क्वेसन नम्बर एमा दिएको छ 48। ल 48 लाई हेरौँ त। 48 लाई हामीले पहिला सुरुमा यसरी 48 भनेर राख्छौँ अनि यसरी एउटा लाइन तान्ने, यसरी तान्ने। पहिला सुरुमा 2 ले टेस्ट गर्छौँ, हामीले 2 ले टेस्ट गर्छौँ। 2 ले भएन 3 ले, 3 ले भएन 5 ले, 5 ले भएन 7 ले, यसरी नै प्राइम नम्बर्सहरू बढाउँदै लग्ने है। ल पहिला सुरुमा 48 भनेको कसरी जाने भयो त 2 टाइम्स 24 बाट जाने भयो। फेरि 24 लाई पनि हामीले के गर्न सक्छौँ 2 ले डिभाइड गर्न सक्छौँ, यो भनेको 2 टाइम्स 12 होला। फेरि 12 लाई पनि 2 ले डिभाइड गर्न सक्छौँ, यो भनेको कति हुन सक्छ 2 टाइम्स 6 होला। फेरि 6 लाई पनि 2 ले गर्न सकिन्छ, 2 टाइम्स 3 होला। प्राइम फ्याक्टर आएपछि मैले रोक्ने भनेको थिएँ प्राइम नम्बर लास्टमा, प्राइम नम्बर कि त 1। यदि हामीले प्राइम नम्बरमै रोक्यौँ भने 1 आउँदैन, होइन भने तपाईँहरूले यसरी 1 पनि लेख्न सक्नुहुन्छ, तर यसको कुनै अर्थ छैन, त्यही भएर यो नगर्नुहोस्, प्राइम फ्याक्टरमै रोक्नु सकिन्छ है। ल देयरफोर 48 भनेको के लेख्ने त यो बाहिरको सबै चिजलाई लेख्ने। अघि हामीले के गरेको थियौँ लास्टको सबैलाई लेखेको थियौँ भने अहिले हामीले बाहिरको सबै चिजलाई लेख्छौँ है। यो बाहिरको सबै चिजलाई लेख्ने। ल कति हुने भयो त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3। त्यही अहिलेको जस्तै त आयो नि, यहाँ जे लेखेको थियौँ यहाँ पनि त्यही नै आयो। यस पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के छ 56 है। 56 मा चाहिँ के भयो त 56 भनेको के कसरी गर्ने डिभाइड गर्दै लग्ने। पहिला सुरुमा 2 ले गर्ने, कति आउँछ 20। 56 डिभाइड बाई 2 भनेको 25 26 28 27 28 28। त्यस पछाडि फेरि 2 ले डिभाइड गर्ने, कति आउँछ 14। फेरि यसलाई 2 ले डिभाइड गर्ने 7 आउला। 7 भनेको त प्राइम नम्बर हो, यहाँ गएर रोक्नु पर्यो। भनेपछि 56 भनेको के रहेछ त यहाँनिर तपाईँहरूले यो बाहिरको चिजहरूलाई है, बाहिरको र लास्टको चिजलाई यसरी तपाईँहरूले लिन सक्नुहुन्छ। ल यतिलाई लिँदाखेरि के आयो त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 7 सकियो। ल अब जाउँ हामी सी नम्बरमा। सी नम्बरमा के भनेको छ 72 भनेको छ। अब 72 लाई पनि हामीले त्यही नै हो गर्ने त। पहिला 2 ले डिभाइड गर्ने 36 आउँछ, फेरि 2 ले डिभाइड गर्नुहोस् कति आयो 18 आयो, फेरि 2 ले डिभाइड गर्नुहोस् 9 आयो। अब यसलाई त 2 ले डिभाइड गर्न सकिँदैन, 2 पछाडि 3 मा जानु पर्यो, 3 ले डिभाइड गर्दा 3 आयो, लास्टमा प्राइम नम्बर आयो, रोकिदिने। भनेपछि 72 भनेको के रहेछ त अब हामीले यहाँनिर बाहिरको कुराहरूलाई लिन्छौँ, यतिलाई लिन्छौँ।
यतिलाई लिँदाखेरि के हुने भयो त यो भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 भनेको 72 नै हुन्छ के भएर हैन। ल यति भइसके पछाडि हामी जान्छौँ क्वेसन नम्बर डी मा। 90 भनेको छ 90 लाई पहिला 2 ले डिभाइड गर्नु पर्यो है। कति आयो 90 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ 45। फेरि 45 लाई अब यो त 2 ले डिभाइड हुँदैन भने 3 ले चेक गर्नु पर्यो। 3 ले डिभाइड हुन्छ 15। 15 लाई 3 ले डिभाइड हुन्छ कि हुँदैन। अब यसलाई माथि एकचोटि 2 ले डिभाइड भएन नि त्यस पछाडि तल कहिल्यै पनि 2 ले डिभाइड हुनेवाला छैन। अब 3 ले चेक गर्ने 3 ले डिभाइड हुन्छ 3 टाइम्स 5 प्राइम नम्बर हो रोकिदिने। अब हामी कहाँ पुग्यौँ त हेरौँ है। अब हामी यहाँनिर 90 इक्वल्स टु लेख्नेमा पुग्यौँ र हामीले यहाँनिर बाहिरको कुराहरू मात्र लेख्नुपर्ने हुन्छ। भनेको के हुने भयो त 2 टाइम्स 3 टाइम्स 3 टाइम्स 5। यस पछाडि डी नम्बरमा जाउँ त। ई नम्बरमा के भनेको छ 120। 120 लाई पनि हामीले त्यसरी नै गर्छौँ है। पहिला सुरुमा त 2 ले डिभाइड गर्नु पर्यो 60 आयो फेरि 2 ले डिभाइड गर्नु पर्यो 30 आयो फेरि 2 ले डिभाइड गर्नु पर्यो 15 आयो फेरि यसलाई त अब 2 ले डिभाइड हुँदैन भने 3 ले डिभाइड गर्नु पर्यो 5 आयो। 120 भनेको के रहेछ त बाहिरको कुराहरूलाई लिने भनेको के भयो त 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 5। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो क्वेसन नम्बर एफ मा। 180 180 भनेको के हुने भयो त पहिला सुरुमा 2 ले 90 आयो त्यस पछाडि 2 ले 45 आयो त्यस पछाडि 3 ले 15 आयो फेरि कतिले 3 ले 5 आयो। अब 180 भनेको के रहेछ त 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3 टाइम्स 5 भनेको हामीले यहाँनिर कसरी लिएको थियौँ त यो बाहिरको कुरालाई मात्र लिएको थियौँ। तपाईँहरूलाई यो कुरा अब आइसक्यो होला त्यही भएर मैले भनिनँ। ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। 6 क्वेसन नम्बर 6 मा छ के भनेको छ फ्याक्टराइज द following pairs of numbers अनि के भनेको छ find the product of their common prime factors test whether the product exactly divides the given pair of numbers भनेर भनेको छ। यो छ है र यहाँनिर ए नम्बरमा दिएको छ 8 and 12 8 र 12 हामीले चेक गर्नुपर्ने छ। फाइन्ड द प्रोडक्ट अफ दियर कमन प्राइम फ्याक्टर्स भनेपछि पहिला सुरुमा के गर्नु पर्यो यिनीहरूको फ्याक्टर्सहरू निकाल्नु पर्यो। फ्याक्टर्सहरूमा हामीले के भनेको छ फ्याक्टराइज नै भनेको छ त्यही भएर हामीले यहाँनिर फ्याक्टराइज गर्छौँ। 2 ले 4 2 ले 2 भनेपछि 8 भनेको कति आयो 2 टाइम्स 2 आयो। त्यसै गरी 12 भनेको कति आउने भयो त 2 टाइम्स 6 2 टाइम्स 3। अब प्राइम नम्बर आयो रोक्नु पर्यो 12 इक्वल्स टु 2 टाइम्स 3 हुने भयो। यसमा हामीले के गर्नुपर्ने हो त प्रोडक्ट अफ दियर कमन प्राइम फ्याक्टरको हामीले प्रोडक्ट निकाल्नु पर्ने भनेको मल्टिप्लाई गर्नुपर्ने। अब कमन प्राइम फ्याक्टरहरू के छ त एउटा यो 2 कमन आयो अर्को यो 2 कमन आयो। ल अब यिनीहरूलाई हामीले के गर्नुपर्ने हो त प्रोडक्ट निकाल्नु पर्ने हो भने पछाडि प्रोडक्ट अफ कमन फ्याक्टर्स कमन प्राइम फ्याक्टर्स है।
फ्याक्टर्स भनेको के आयो 2 टाइम्स 2 भयो भनेको 4 भयो। त्यस पछाडि के गर्नुपर्ने हो त टेस्ट वेदर द प्रडक्ट एक्ज्याक्टली डिभाइड्स द गिभन पेयर अफ नम्बर्स अर नट भने पछाडि हामीले 8/4 र 12/4 गरेर चेक गर्नुपर्ने। यो पनि एक्ज्याक्टली डिभाइड यो पनि एक्ज्याक्टली डिभाइड। हामीले के भन्ने भयौँ त द प्रडक्ट एक्ज्याक्टली divides the given pairs of numbers भनेर भन्न सकिन्छ है। नम्बर गिभन पेयर अफ नम्बर्स पेयर अफ ठिक छ है ल यो भन्न सकिन्छ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा चाहिँ के भनेको छ क्वेसन नम्बर बी 16 and 24 16 र 24 को कुरा आयो है। अब पहिला सुरुमा के गर्ने यिनीहरूलाई फ्याक्टराइजेसनको प्रोसेसबाट फ्याक्टराइज गर्ने 16 र 24 लाई के हुने भयो त 16 र 24 है भने पछाडि हामीले यहाँनिर पहिला 16 लाई गरौँ है त। 16 मा के बस्ने भयो 2 टाइम्स 8 हुन सक्छ। त्यस पछाडि 24 मा 2 टाइम्स 12 2 टाइम्स 6 2 टाइम्स 3। अब फ्याक्टराइजेसन त तपाईँहरूलाई गाह्रो भएन होला नि त सजिलैसँग सकिन्छ। अनि यो भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 कसरी आयो भन्ने कुरा त हामीले माथि पढिसक्यौँ। यो भनेको 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 3। अब कमनलाई हामीले यहाँनिर सेलेक्ट गर्नु पर्यो भने एउटा 2 कमन आयो यो 2 पनि कमन छ यो 2 पनि कमन छ 2 र 3 चाहिँ कमन भएन। अब हामीले के गर्नुपर्ने हो प्रोडक्ट अफ कमन फ्याक्टर्स निकाल्नु पर्ने हो। के भयो यो टाइम्स यो भनेको 2 टाइम्स 2 टाइम्स 2। यहाँनिर हामीले यो दुईटालाई एउटा मानेर एउटा मात्र लिन्छौँ है। अब यो भनेको 8 आयो के गर्नुपर्ने टेस्ट गर्नुपर्ने दुईटै डिभाइड बाई प्रडक्ट हुन्छ कि हुँदैन। यो भयो दुईटै ठ्याक्कै हुँदो रहेछ भने चाहिँ हामीले के भन्न पाउने भयौँ त द प्रडक्ट एक्ज्याक्टली डिभाइड्स द गिभन पेयर अफ नम्बर भनेर भन्ने भयौँ। यस पछाडि अब अर्को क्वेसन छ सी नम्बरमा 20 एन्ड 30 20 र 30 को लागि हेरौँ है। 20 मा 2 र 10 अनि 2 र 5 आयो रोकिनु पर्यो। 30 मा 2 र 15 अनि 15 भनेपछि 3 र 5 भयो भने पछाडि 20 इक्वल्स टु अब यसमा हामीले के गर्न सकिन्छ एउटा यो 2 लिन सकिन्छ अर्को यो 5 लिन सकिन्छ भनेपछि 2 र 5 लिन सकियो। 2 र 5 लाई हामीले के गर्न सकिन्छ त प्रोडक्टमा लिन सकिन्छ प्रोडक्ट अफ अब यो भनेको कसरी आयो कति आयो 2 टाइम्स 5 भनेको 10 आयो। अब हामीले टेस्ट गर्नुपर्ने हो दुईटैलाई डिभाइड गर्छ कि गर्दैन 10 अनि 30/10 यो भनेको 2 आउँछ यो भनेको 3 आउँछ ठ्याक्कै डिभाइड भयो भने पछाडि के भन्न पाइयो त द प्रोडक्ट एक्ज्याक्टली डिभाइड्स द गिभन पेयर अफ नम्बर भनेर भन्ने भयौँ। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी 24 एन्ड 36 ल 24 को पहिला टेस्ट गरौँ। 24 को हामीले यहाँनिर प्राइम फ्याक्टर्सहरू निकालौँ। के गर्नुपर्ने भयो त 24 मा 2 र 12 2 18 2 9 3 3 भनेदेखि हामीले यहाँनिर अब कमन फ्याक्टर्सहरू निकाल्नु पर्नेछ। कमन फ्याक्टर्सको लागि हामीले सबैलाई लिस्ट गर्ने भयौँ इक्वल्स टु 2 टाइम्स 2 टाइम्स 3 टाइम्स 3। अब कमन भनेको यो 3 आयो एउटा यो 2 आयो एउटा यो 2 आयो यिनीहरूको प्रोडक्ट पनि निकाल्नु पर्ने हो प्रोडक्ट अफ कमन फ्याक्टर्स। के भयो त प्रोडक्ट अफ कमन फ्याक्टर्स भनेको
2 टाइम्स 2 टाइम्स 3 भयो, कति आयो 2 दुना 4, त्यहाँ 12। अब हामीले टेस्ट गर्नुपर्ने हो 24 लाई ठ्याक्कै डिभाइड हुन्छ कि हुँदैन 12 ले, अनि 36 लाई ठ्याक्कै डिभाइड हुन्छ कि हुँदैन 12 ले। यो 3 आउँछ, यो 2 आउँछ भने पछाडि ठ्याक्कै डिभाइड हुँदो रहेछ भने के भन्ने भयो त, द प्रोडक्ट एक्ज्याक्टली डिभाइड्स द गिभन पेयर अफ नम्बर्स भनेर भन्ने भयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ क्वेसन नम्बर 7 मा। 7 नम्बरमा के भनेको छ हेरौँ है त। 7 नम्बरमा क्वेसन नम्बर 7 मा चाहिँ हामीलाई के भनेको छ भन्दा फ्याक्टराइज द फलोइङ पेयर्स अफ नम्बर्स। यति कुरा त अहिलेको जस्तै नै भयो। त्यस पछाडि के भनेको छ, फाइन्ड द प्रोडक्ट अफ द कमन फ्याक्टर्स एन्ड द रेस्ट फ्याक्टर्स। फाइन्ड द प्रोडक्ट अफ द कमन फ्याक्टर्स एन्ड द रेस्ट फ्याक्टर्स। यो भनेको छ टेस्ट वेदर द प्रोडक्ट एक्ज्याक्टली प्रोडक्ट इज है, यहाँनिर प्रोडक्ट इज है। टेस्ट वेदर द प्रोडक्ट इज एक्ज्याक्टली divisible by the numbers of the given pair। ल यो भनेको छ अब क्वेसन गरौँ अनि त्यस पछाडि के भनेको त्यहीँ बुझ्दै गरौँला है। 6 and 8 भनेको छ, के गर्नुपर्ने हो त, पहिला सुरुमा फ्याक्टराइज द फलोइङ पेयर्स भनेको छ, यसलाई फ्याक्टराइज गर्नु पर्यो दुईटालाई। ल मैले 6 लाई फ्याक्टराइज गरेँ, कति आयो 2 र 3 आयो। 8 लाई फ्याक्टराइज गरेँ, कति आयो 2 र 4 अनि 2 र 2 आयो। त्यस पछाडि फ्याक्टराइज भनिसके पछाडि फाइन्ड द प्रोडक्ट अफ कमन फ्याक्टर्स भनेपछि पहिला के गर्नुपर्ने, कमन फ्याक्टर्स निकाल्नु पर्ने। 6 मा 2 टाइम्स 3 आयो अनि 8 मा चाहिँ 2 टाइम्स 2 टाइम्स 2। अब पहिला सुरुमा कमन फ्याक्टर्स निकाल्नु पर्यो, यहाँनिर रेस्ट फ्याक्टर्स पनि छ। कमन फ्याक्टर्स भनेको कमन आएको कुरा यति दुईटा, रेस्ट फ्याक्टर भनेको बाँकी सबै। ल के हुने भयो त, त्यसको प्रडक्ट निकाल्नुपर्ने। प्रडक्टमा चाहिँ के गर्छौँ भन्दा हामीले यो कमन आएकोवाला छ नि, कमन आएकोलाई एकचोटि मात्र लेख्ने हो, अरूलाई सबै लेख्ने। यहाँनिर यो दुईचोटि आएर भएन है, माथि र तल गरेर दुईचोटि आउनु पर्यो। ल यसलाई कसरी लेख्ने भयो त, प्रोडक्ट अफ कमन फ्याक्टर्स एन्ड द रेस्ट फ्याक्टर्स भनेको के भयो त, कमन भनेको यो दुईटाबाट 2 मात्रै लिनुपर्ने भयो, अनि बाँकी भनेको 3 आयो माथिको, तलको दुईटा 2। यो तलको दुईटा भएर हुँदैन है, माथि र तल गएर दुईटा हुनुपर्छ, एउटैमा दुईटा आएर हुँदैन। ल कति आयो त, 8 टाइम्स 3 24 आयो। अब हामीले के गर्नुपर्ने हो त, यो प्रडक्ट निकालिसके पछाडि टेस्ट वेदर द प्रोडक्ट, त्यो निस्केको प्रडक्ट इज एक्ज्याक्टली डिभिजिबल बाई द नम्बर्स अफ द गिभन पेयर्स भने पछाडि हामीले यो दुईटै नम्बरले यो आएको नम्बरलाई ठ्याक्कै डिभाइड गर्छ कि गर्दैन टेस्ट गर्ने। 24 डिभाइड बाई 6 हुन्छ 4 भयो। 24 डिभाइड बाई 8 हुन्छ 6 भयो। भने पछाडि हामीले के भन्ने भयौँ त, द प्रोडक्ट इज एक्ज्याक्टली डिभिजिबल बाई द गिभन नम्बर्स भनेर भन्ने भयौँ। यसरी नै अब हामी जान्छौँ क्वेसन नम्बर बीमा। ठ्याक्कै यस्तै कुरा रहेछ, सबैमा यही गरौँ है त। 12 8 र 12 आयो। अब 8 र 12 मा हामीले के गर्ने भयौँ, पहिला 8 लाई फ्याक्टराइज गर्ने भयौँ, कति आयो
2 2 2 अनि 2। त्यसै गरी 12 मा के आउने भयो 2 6 2 3। अब 8 भनेको के हुन्छ 2 टाइम्स 2 टाइम्स 2। 12 भनेको कति हुन्छ 2 टाइम्स 2 टाइम्स 3। अब यहाँनिर के गर्ने पहिला सुरुमा कमन मार्क गर्ने यो दुईटा कमन यो दुईटा कमन। त्यस पछाडि बाँकी रहेको भनेको यो 2 र 3 भनेदेखि हामीले के गर्ने भयौँ त 2 र 3 लाई चाहिँ 2 र 3 मात्र लेखौँ है 2 र 3। अब पहिला सुरुमा प्रडक्ट निकाल्नु पर्यो नि त कमन फ्याक्टर र बाँकी फ्याक्टरहरूको प्रडक्ट अफ कमन फ्याक्टर्स एन्ड रिमेनिङ फ्याक्टर्स। भनेको के भयो यो 2 र 2 लाई एकचोटि लिने यो दुईटा 2 लाई त्यस पछाडिकोलाई सबै दुईचोटि सबै चिजहरू जे छ सबै लिने। यो भनेको कति आयो 24 आयो। भनेपछि हामीले के टेस्ट गर्नुपर्ने हो त यो आएको प्रडक्ट चाहिँ दिएको नम्बरहरूले ठ्याक्कै डिभाइड गर्छ कि गर्दैन हेर्नुपर्ने हो। 24 डिभाइड बाई 8 र 24 डिभाइड बाई 12 गर्छ नि। 24 डिभाइड बाई 8 भनेको कति हुन्छ 3 हुन्छ र यो भनेको कति हुन्छ 2 हुन्छ। भने पछाडि हामीले के भन्ने भयौँ त द प्रडक्ट इज एक्ज्याक्टली डिभिजिबल बाई द गिभन नम्बर्स भनेर भन्ने भयौँ। ल यो हाम्रो एन्सर भयो। यस पछाडि हामी जान्छौँ नम्बर सीमा के दिएको छ 12 एन्ड 18। 12 र 18 को पनि हामीले यसरी नै चेक गर्नुपर्ने भयो है। पहिला सुरुमा 12 भनेको के छ 2 6 2 3 अनि 18 भनेको चाहिँ 2 9 3 3। अब हामीले यहाँनिर कमन फ्याक्टर्सहरू पहिला निकाल्नु पर्ने हुन्छ। अब कमनहरू भनेको यो 2 र 2 कमन होला यो 3 र 3 कमन होला। बाँकी रहेको रिमेनिङ भनेको यो 2 र यो 3 होला। भनेदेखि हामीले के भन्ने भयौँ त प्रडक्ट अफ कमन फ्याक्टर्स एन्ड रिमेनिङ फ्याक्टर्स। भनेको के भयो योलाई र योलाई एकचोटि लिने दुईटैमा भएकोलाई त्यस पछाडिकोलाई दुईटा जे छ त्यो सबै बाँकी लेख्ने। कति भयो त 2 टाइम्स 3 6 36 आयो। अब हामीले यसलाई चेक गर्छौँ 36 12 ले डिभाइड गर्न सक्छ त सक्छ। त्यसै गरी 36 लाई 18 ले डिभाइड गर्न सक्छ त सक्छ। भनेदेखि हामीले के भन्ने भयौँ त द प्रडक्ट इज एक्ज्याक्टली डिभिजिबल बाई द गिभन नम्बर्स। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर डीमा के भनेको छ त 15 एन्ड 20 15 र 20 15 र 20 मा हामीले पहिला सुरुमा के गर्ने त्यही त हो नि 3 र 5 हुन्छ। यो फ्याक्टराइज गरेको है 2 अनि 10 अनि 2 अनि 5। यस पछाडि 15 भनेको 3 टाइम्स 5 20 भनेको 2 टाइम्स 5। अब यसबाट के गर्न सकिन्छ यहाँनिर त कमन त के आयो कमन भनेको यो 5 र यो 5 कमन आयो। अरू केही कमन छ र छैन अरूलाई हामीले सबै लिन्छौँ। ल के भन्ने भयौँ त प्रडक्ट अफ कमन फ्याक्टर्स एन्ड द रिमेनिङ फ्याक्टर्स। एन्ड द रिमेनिङ फ्याक्टर्स भनेको के हुने भयो त यहाँनिरबाट आएको एउटा 5 अनि त्यस पछाडिको बाँकी सबै 5 टाइम्स 3 भने कति हुन्छ 15 15 टाइम्स 2 30 टाइम्स 2 60 भने पछाडि हामीले टेस्ट गर्नुपर्ने के हो 60 लाई एउटा 15 ले डिभाइड गर्छ कि गर्दैन अनि 60 लाई 20 ले डिभाइड गर्छ कि गर्दैन गर्छ नि मजाले यो 4 हो यो 3 हो। भने पछाडि हामीले के भन्ने भयौँ त हामीले द प्रडक्ट इज एक्ज्याक्टली डिभिजिबल बाई द गिभन नम्बर्स भनेर भन्ने भयौँ है। ल यो सँगसँगै हाम्रो यहाँनिर फ्याक्टराइजेसनको कुराहरू सकियो प्राइम फ्याक्टर्सको। अब हामीले यहाँनिर एचसिएफ एन्ड एलसिएमको कुराहरू पढ्नुपर्छ है त। ल एचसिएफ एन्ड एलसिएम सुरु गरौँ है।